अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। वेबसाइट र सैटेलाइट मार्फत हामीलाई हेरिरहनु भएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनु भएका आदरणीय श्रोता, स्टक चार्ट विथ सन्दीप कुमार चौधरीको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, यो कार्यक्रममा हामी विशेष गरी नेपालको पुँजी बजारको पछिल्लो अवस्थालाई प्राविधिक रूपमा विश्लेषण गर्छौँ भने नेपालको पुँजी बजारलाई असर गर्ने विभिन्न आयामहरूका बारेमा पनि खास चर्चा परिचर्चा र बहस गर्छौँ। आजको अङ्कमा हामी विशेष गरी नेपालको पुँजी बजारलाई डाइरेक्टली इम्प्याक्ट पार्ने नेपालको अर्थतन्त्र र अर्थतन्त्र पनि कतै श्रीलङ्कातर्फ गइरहेको हो कि वा नेपालको अर्थतन्त्र सङ्कटोन्मुख भइरहेको हो कि भन्ने चर्चा चलिरहेका बेलामा यसको खास तथ्य वा खास सत्य के हो भन्ने विषयमा सन्दीप कुमार चौधरीसँग खास बहस गर्नेछौँ। हाम्रा अरू कुराहरू त छँदै रहनेछन् कार्यक्रममा। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सन्दीप सर, स्वागत छ कार्यक्रममा। नमस्ते। अहिलेको जल्दो बल्दो विषय छ यो, नेपालको अर्थतन्त्र एकदम धराशयी भयो, एकदम गाह्रो स्थिति भयो, श्रीलङ्कै हुने भयो भने जस्तो कुराहरू पनि छ। यो सँगसँगै नेपाल राष्ट्र ब्याङ्कले पनि विभिन्न कुराहरूलाई आयातमा एकदम कडाइ गरेपछि त झनै स्थिति त डमाडोलै हुने हो कि भन्ने खालको कुराहरू पनि छ। नेपालको आर्थिक स्थिति वा अहिलेको आर्थिक स्थिति चाहिँ ठ्याक्कै स्थिति चाहिँ के हो? जस्तै कि सबभन्दा सुरुमा गभर्मेन्टको केही सजेसन पार्टहरूमा जुन छ अहिलेको इकोनोमिक जुन कम्पेयर गरिरहेछ श्रीलङ्कासँग, होइन, वास्तवमै यो श्रीलङ्कासँग कम्पेयर गरिरहेछ हो कि होइन भन्ने यथार्थमा तपाईँले देखाइन्छ अहिले, होइन। र हामीले गर्नुपर्ने के हो त, जस्तै गभर्मेन्टले गर्नुपर्ने के हो त्यो कुराहरू पनि म देखाइन्छ तपाईँले। जस्तै कि फर्स्टमा अहिलेको तपाईँले इस्यु हेर्ने भने तपाईँले के आइरहेछ भने 2 दिनको बिदा थप्नु पऱ्यो, अनि त्यसपछि अर्को भनेको चाहिँ अड इभन लट भनेको चाहिँ गाडीको चाहिँ जुन कुदाउनु पऱ्यो भनेर छ, होइन। त्यसको सोल्युसन मैले एउटा चाहिँ गभर्मेन्टले के अरे सजेस्ट गरिरहेको छु। त्यसको लागि के भन्दाखेरि तपाईँले 2टा जुन अप्सन छ त्यो मध्येको के गर्नु पऱ्यो भन्दाखेरि बेटर चाहिँ कार फ्री फ्राइडे भनेको चाहिँ शुक्रबार कसैले पनि के गर्नु भन्दाखेरि गाडी कुदाउनु भएन, प्राइभेट गाडी। यहाँ चाहिँ कार फ्री फ्राइडे क्याम्पिङ के गर्नु पर्यो भन्दाखेरि गभर्मेन्टले लन्च गर्नु भनेको बिदा चाहिँ नदिने, कार चाहिँ फ्री गर्ने। कार फ्री गरी जस्तै कि तपाईँले इक्जाम्पल दिन्छु म, नेदरल्यान्डको इक्जाम्पल, एम्स्टर्डमको इक्जाम्पल दिन्छु। त्यसको पपुलेसन कति छ भन्दाखेरि 17 मिलियन पपुलेसन हो उसको, र त्यहाँ साइकल कति छ भन्दाखेरि 20 मिलियन साइकल छ। भनेपछि पपुलेसनको भन्दा धेरै के छ, साइकल छ। र तपाईँले भन्नु होला नेदरल्यान्ड त हामीभन्दा धेरै त के रिचेस्ट कन्ट्री हो, हामी पर क्यापिटा धेरै कम्पेयर छ। हामी 1070 को पर क्यापिटा हो भने उनीहरू लगभग 57,000 को चाहिँ पर क्यापिटा छ। हामी चाहिँ अब यहाँ हेर्ने भने हामी जुन कन्ट्रीको जुन के अरे बनावट छ नि, जियोग्राफी छ नि काठमाडौँको, भने हामी यो कार फ्री फ्राइडे चाहिँ के गर्न सक्छौँ भन्दाखेरि लन्च गर्न सक्छौँ। यसमा जस्तै कि हेर्ने भने जस्तै यो क्याम्पेनले लन्च गर्दाखेरि के हुन्छ भन्दाखेरि कि त या त तपाईँ साइकलमा जानुहोस्, या त तपाईँ हिँड्दै जानुहोस्, या त तपाईँ स्कुटर कुदाउनुहोस्, या त मोटरसाइकल कुदाउनुहोस्, या त तपाईँ के गर्नुहोस् भने या त तपाईँले पब्लिक गाडी चढ्नुहोस्, होइन। यहाँ चाहिँ यो भनेको के त भन्दाखेरि क्याम्पिङ हो। र तपाईँले डाटा देखाइदिने भने लगभग वर्ल्डको सबभन्दा बढी साइकल कुदाउने भनेको नेदरल्यान्ड हो, सबभन्दा फर्स्ट एम्स्टर्डम, जर्मनी भयो, होइन, स्विडेन भयो, फिनल्यान्ड भयो, ब्राजिल भयो, स्विजरल्यान्ड भयो, इटली भयो। यिनीहरूमा सबै कुन कन्ट्री आएको छ भन्दाखेरि युरोपको कन्ट्रीहरू के गर्छ भन्दाखेरि बढी जसो के गर्छ भन्दाखेरि साइकलमा आउँछन्, होइन। भनेपछि हामी के गर्नु पऱ्यो भन्दाखेरि एक दिन भए पनि हामी के गर्नु भएन भन्दाखेरि कार चाहिँ फ्री डे कुदाउनु पऱ्यो। त्यो भनेको गभर्मेन्टले क्याम्पिङ लन्च गर्नु पऱ्यो, हामीले सबै पब्लिक के गर्नु भन्दा त्यसलाई रुल्सलाई फलो गर्नु पऱ्यो। त्यसले के जान्छ भन्दाखेरि त्यसले के गर्छ भन्दाखेरि जस्तै कि यसले पनि गर्ने त्यही हो, होलिडेज दिँदाखेरि पनि भेहिकललाई पेट्रोल डिजल खपतलाई नै कन्ट्रोल गरेको हो, ताकि भोलि गएर चाहिँ हाम्रो ब्यालेन्स पेमेन्ट के गरेछ भन्दाखेरि बढिरहेकोस् भनेर नहोस् हो। भनेपछि यसको ठाउँमा के गर्नु पर्यो भन्दाखेरि होलिडे इन्क्रिज गर्नु भनेको चाहिँ झन् त्यति बेला नेगेटिभ हुन्छ, त्यो चाहिँ इकोनोमीमा झन् नेगेटिभ हुन्छ। अड इभनले पनि के हुन्छ भन्दाखेरि नेगेटिभ इम्प्याक्ट पार्छ। भनेपछि तपाईँले यति नै मात्रै गरिदिनु भने के हुन्छ भन्दाखेरि कार फ्री फ्राइडे गरिदिनु भने यो भनेको चाहिँ हामीले के गर्छ भन्दाखेरि हामीले एउटा अवेरनेस मेसेज पनि जान्छ, होइन, एउटा अवेरनेस मेसेज पनि जान्छ। र के हुन्छ भन्दाखेरि यसले भेहिकलको पेट्रोल र डिजल पनि के गर्छ भन्दाखेरि यसले खपत गराउँछ। भनेपछि यसलाई चाहिँ के गर्नु भन्दाखेरि एउटा फर्स्ट सजेसन मेरो, कार फ्री फ्राइडे के गरौँ भन्दाखेरि लन्च गरौँ, गभर्मेन्टले त्यो क्याम्पिङै के त भन्दाखेरि हामीले लन्च गरौँ। अथवा कुनै डे कार फ्री डे कुनै एक दिन सन्डे नै गर्दा पनि कुनै दिन पनि गर्नुहोस्, तर के गर्नु पर्यो भन्दाखेरि हप्तामा एक दिन चाहिँ हामी के गर्नु भन्दाखेरि हामी आफ्नो गाडी चाहिँ कुदाउनु भएन, जसरी होस्, साइकलमा होस्, हिँड्दै होस्, पब्लिक गाडी जेसुकै गाडी चढेर होस्, त्यो गाडीमा के गर्नु पर्यो हामीले चढ्नु पऱ्यो। यो हामीले नाकाबन्दीमा गरे जस्तै पनि भयो। हजुर, एकदमै अभ्यास पनि गरिसकेका छौँ।
त्यो चाहिँ फर्स्ट हो मेरो सजेसन चाहिँ। तपाईँले अर्को सजेसनमा गर्दैछु, जस्तै कि कस्तो अर्को सजेसन भनेको चाहिँ यो क्लिन सिटी क्याम्पिङ भन्छ। यसले के गर्छ भन्दाखेरि तपाईँले टुरिस्टलाई चाहिँ इम्प्याक्ट गर्छ। भनेपछि टुरिज्म एराइभल के त भन्दाखेरि चाहिँ धेरै आउन सक्ने प्रोबेबिलिटी के हुन्छ, हाई हुन्छ। जस्तै कि यही हेर्ने भने रावन्डा भन्ने देश अफ्रिकाको एउटा एकदमै गरिब, यो ल नेदरल्यान्ड त हामीभन्दा धेरै धनी छ भन्नु होला, तर यो त हामीभन्दा पर क्यापिटा एकदमै कम भएको कन्ट्री हो, अफ्रिकन कन्ट्री हो। उसको पर क्यापिटा इन्कम भनेको 800 समथिङ USD छ, हाम्रो त त्यही पनि 1030 छ। भनेपछि हामीभन्दा के त भन्दाखेरि एकदमै पोरेस्ट कन्ट्री हो। उसले गरेको के थियो भने प्रत्येक दिन एक दिन के गर्छ भन्दाखेरि महिनामा एक दिन क्याम्पिङ चलाउँछ क्लिनिङको। जोसुकै होस्, देशको राष्ट्रपति होस्, प्रधानमन्त्री होस्, जतिसुकै ठुलो मान्छे होस्, के गर्नु पर्यो भन्दाखेरि एक दिन आएर के गर्नु पर्यो, देशलाई सफा गर्नु पर्यो, कन्ट्रिब्युट गर्नु पर्यो। त्यो आएन भने उसले के गर्छ भन्दाखेरि $6 भने चाहिँ उहाँको करेन्सी जति हुन्छ, अथवा एराउन्ड डलरमा हेर्ने भने $6 के गर्छ भन्दाखेरि उसले फाइन लगाउँछ सिटिजनलाई। आएन भने या त सफा गर्नु पर्यो, या त के गर्नु पर्यो भन्दाखेरि $6 तपाईँले पे गर्नु पर्यो। र तपाईँले हेर्नु भने अहिले त्यो कन्ट्री भनेको चाहिँ वर्ल्डमा आउँछ अहिले सफाको कुरामा। त्यति धेरै के त भन्दाखेरि क्लिनेस्ट कन्ट्री के त भन्दाखेरि भइसकेको छ। यसले इकोनोमीमा कहाँनिर गएर असर गर्छ? यसले इकोनोमी कहाँनिर हिट गर्छ भन्दाखेरि तपाईँले जस्तै कि यो हामीले सफा गरिदियो भने भोलि गएर टुरिस्ट एराइभल के हुन्छ भन्दाखेरि इन्क्रिज हुन्छ। किनभने सफा देख्ने बित्तिकै वाउ भन्छ होइन, अथवा बाहिरको मान्छेहरू के त भन्दाखेरि यहाँ आएर चाहिँ एराइभल हुन्छ। भनेपछि यो चाहिँ के गर्छ भन्दाखेरि ठ्याक्कै टुरिज्मलाई इम्प्याक्ट गर्छ। यसले टुरिज्मलाई इम्प्याक्ट गर्ने बित्तिकै हाम्रो के त भन्दाखेरि चाहिँ फरेन करेन्सी रिजर्भ के हुन्छ, बढ्छ, अथवा ब्यालेन्स अफ पेमेन्ट के हुन्छ, बढ्छ। भनेपछि यस्तै क्याम्पिङहरू टुरिस्ट क्याम्पेनहरू के गर्नु पर्यो भन्दाखेरि लन्च गर्यो। यो त एउटा मैले इक्जाम्पल दिएको मात्रै हो होइन, यो त इक्जाम्पल दिएको मात्रै, यो चाहिँ जुन कन्ट्रीको छ त्यो कन्ट्रीको इक्जाम्पल दिएको मात्रै हो। हरेक कन्ट्रीको हामी के गर्नुपर्छ भन्दाखेरि फलो गर्ने पनि हुन्छ। अनि चाहिँ यो सेकेन्ड के भयो त भन्दाखेरि एउटा सजेसन हो। अब तपाईँले म थर्डमा आउँछु। जस्तै क्लिन सिटी सबभन्दा वर्ल्डको हेर्ने भने कोलम्बिया सबभन्दा फर्स्टमा आउँछ, त्यसरी आइसल्यान्ड, अस्ट्रेलिया होइन, त्यसै गरी नर्वे, स्विडेन, कोस्टारिका भनेपछि स्विजरल्यान्ड भनेपछि यिनीहरू भने के त भन्दाखेरि टप 10 क्लिनेस्ट सिटीमा के त भन्दाखेरि पर्छ वर्ल्डको। जहाँ क्लिनेस्ट सिटी हुन्छ त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि टुरिस्ट एराइभल पनि के हुन्छ, धेरै हुन्छ, र त्यसले के गर्छ भन्दाखेरि ब्यालेन्स पेमेन्टलाई चाहिँ हिट गर्छ। त्यो भनेको चाहिँ इकोनोमीको लागि के भयो त एकदमै राम्रो पार्ट भयो। अब अर्को भनेको चाहिँ तपाईँले यहाँ जति इस्यु भइरहेछ जहिले पनि के भन्छ भन्दाखेरि इकोनोमिक क्राइसिस भयो भनिरहेछ होइन। सपोज यदि टोटल्ली इकोनोमिक क्राइसिस हो भने जस्तै श्रीलङ्कामा कति छ भन्दाखेरि अहिलेको डाटा हेर्ने भने 18% को इन्फ्लेसन छ अहिलेको डाटा हेर्ने, तर डाटा आएको छैन। लगभग त्यहाँको एजम्सनमा भन्यो भने 25% को इन्फ्लेसन पुगिसकेको छ। भनेको त हिजो अस्ति जति सामानमा किन्थ्यो त्योभन्दा चाहिँ 25%ले के त भन्दाखेरि त्यसको प्राइसेसहरू के त भन्दाखेरि इन्क्रिज भइसकेको छ। भनेपछि यदि इकोनोमिक क्राइसिस भयो भने केमा हिट गर्छ भन्दाखेरि इन्फ्लेसन बढ्छ। इन्फ्लेसन र इन्ट्रेस्ट रेटको जहिले पनि के हुन्छ भन्दाखेरि रिभर्स रिलेसन हुन्छ। अनि चाहिँ जहिले पनि राम्रो इकोनोमी हुने भने इन्फ्लेसन बढ्दाखेरि चाहिँ इन्ट्रेस्ट रेट के हुन्छ, घट्नुपर्ने हुन्छ। इन्ट्रेस्ट रेट घट्यो भने इन्फ्लेसन के हुन्छ, बढ्नुपर्ने हुन्छ। त्यसै गरी USD र गोल्डको जहिले पनि के हुन्छ, अपोजिट रिलेसन हुन्छ। गोल्ड बढ्दाखेरि के हुनु पऱ्यो, डलर घट्नु पऱ्यो भनेको त्यो भनेको रियल इकोनोमी हो, राम्रो इकोनोमी हो, त्यो चाहिँ हेल्दी इकोनोमी हो। अब यदि इकोनोमिक क्राइसिस भयो, हाम्रोमा त अहिले 6.95 मात्रै इन्फ्लेसन छ, अहिले नै क्राइसिस भयो भनेर त कसरी प्रिडिक्ट गर्ने, त्यो चाहिँ डाटा आउनु पऱ्यो नि त। यो त इन्फ्लेसन बढ्दै बढ्दै जानु पऱ्यो। अहिले अब 12%, 13%, 40% को डाटा गाउनु पऱ्यो। अहिले त भर्खर पब्लिस गरेको कति छ भन्दाखेरि 6.95 छ भने चाहिँ हाम्रो इन्फ्लेसन के भएको छैन, इन्क्रिज भएको छैन। र अहिले नै हाम्रो इकोनोमी पुरै धराशय भइसक्यो, श्रीलङ्का भइसक्यो भने हामी एडमिसन गर्न मिल्दैन, किनभने डाटा आउनु पऱ्यो त्यसको लागि चाहिँ। अब यदि इकोनोमिक क्राइसिस के भन्दाखेरि बढ्यो, इकोनोमिक क्राइसिस भयो भने अहिलेसम्म भएको छैन, हाम्रो कन्ट्रीमा अहिलेसम्म भएको छैन, र सपोज भयो अरे भने के हुन्छ भन्दाखेरि इन्फ्लेसन इन्क्रिज हुन्छ अनि इन्ट्रेस्ट रेट पनि के हुन्छ, इन्क्रिज हुन्छ। किन रिभर्स रिलेसन, अपोजिट रिलेसन हो नि। तर यहाँ के गर्छ, यसले दुइटै अपोजिटमा कुद्छ, यो पनि बढ्छ, यो पनि के हुन्छ, इन्ट्रेस्ट रेट बढ्छ। अब इन्ट्रेस्ट रेट किन बढ्छ तपाईँले थाहा भएको कुरा भने नि, इन्ट्रेस्ट रेट किन बढ्छ भने हाम्रो करेन्सी के हुन्छ, विक हुन्छ। हाम्रो करेन्सी नेप्लिज करेन्सी, जस्तै श्रीलङ्का अहिले करेन्सी के छ, एकदमै के भइरहेछ, विक भइरहेछ। अब करेन्सी विक हुने बित्तिकै के हुन्छ भन्दाखेरि डिमान्ड अफ गोल्ड के हुन्छ, गोल्डको डिमान्ड के हुन्छ, इन्क्रिज हुन्छ। किन इन्क्रिज हुन्छ भने हाम्रो पैसा ब्याङ्कमा राख्दा राख्दै के हुन्छ, त्यसको पैसा चाहिँ घट्दै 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 जान्छ। करेन्सी विक भनेको त्यो हो। तपाईँले 1 लाख लाग्नुभयो, त्यो घट्दै घट्दै के हुन्छ भन्दाखेरि जान्छ। घट्न त घट्दैन, तर त्यो सामान चाहिँ भ्यालु चाहिँ के भएको, घटेको। अब त्यसको इम्प्याक्ट कहाँ जान्छ भन्दाखेरि त्यो नघटोस् भनेर धेरैले के गर्छ भन्दाखेरि गोल्डमा इन्भेस्ट गर्छ।
है। धेरैले किन गोल्डमा इन्भेस्ट गर्छ भन्दाखेरि गोल्डको प्राइस भनेको चाहिँ यहाँको रिलेसन हुँदैन, वर्ल्डको रिलेसन हुन्छ, गोल्डको प्राइस घट्दैन। यहाँ चाहिँ कहाँ जान्छ इन्भेस्टमेन्ट भने गोल्डमा इन्भेस्टमेन्ट जान्छ। त्यसै गरी अर्को के हुन्छ भन्दाखेरि धेरैको जस्तै कि यहीँ हेर्ने भने धेरै सिटिजनहरू छ नि, के अरे इन्डियन सिटिजन, नेपाली सिटिजन, हामी जति छौँ होइन, इन्डियन नेपाल, जस्तै कि मनी र क्यापिटल फ्लाइट के हुन्छ भन्दाखेरि बाहिर जान्छ। सिम्पल हो। जस्तै तपाईँको यहाँ करेन्सी विक हुने बित्तिकै त के गर्छ, यहाँको पैसा कहाँ लान्छ, बाहिर लान्छ। या त गोल्ड किन्छ, यहाँको के गर्छ, पैसा बाहिर लान्छ। सेफ गर्छन्, किन भन्दाखेरि भोलिको फ्युचर यहाँ छैन, भोलि गएर कहाँ त भन्दाखेरि अर्को कन्ट्रीमा गएर के गर्छ, डिपोजिट गर्छ नि, क्यापिटल फ्लाइट हुने हो। क्यापिटल फ्लाइट हुने बित्तिकै के हुन्छ भन्दाखेरि त्यो भनेको हुन्डी थ्रो जान्छ। लिगल एक्सचेन्जमा त हामीले जान सक्दैनौँ। त्यो कहाँबाट जान्छ भने नि हुन्डी थ्रो जान्छ। त्यो हुन्डीले गर्दाखेरि के गर्छ भन्दाखेरि रेमिटेन्स के गराउँछ, त्यसले डिक्रिज गराउँछ। किन हाम्रो रेमिटेन्स के गर्छ, त्यसले डिक्रिज गराउँछ। अब रेमिटेन्स डिक्रिज गराउने बित्तिकै इम्प्याक्ट कहाँ जान्छ भन्दाखेरि हामीले फरेन करेन्सी रिजर्भ के हुन्छ, घट्छ। अनि चाहिँ हामीले फेरि अहिलेको मेन प्रब्लमै कहाँ छ भन्दाखेरि हामीले फरेन करेन्सी रिजर्भमै हो। भनेको मतलब अब हामीले के गर्नुपर्ने उपायहरू, जस्तै कि श्रीलङ्काले के गरेको थियो भने तपाईँले यहाँ इकोनोमिक क्राइसिसमा उसले गरेको गल्तीहरू म तपाईँलाई देखाइन्छु। जस्तै कि यहीँ हेर्ने भने श्रीलङ्काले फर्स्टमा त उसले के गर्यो भन्दाखेरि एमसिसी फेल गर्यो। एमसिसी फेल गर्ने बित्तिकै आइएमएफसँग लोन लिएन, त्यसै गरी वर्ल्ड ब्याङ्कसँग, किन युएसए भएको हुनाले आइएमएफसँग लोन लिएन। लोन नलिएपछि के गर्यो भन्दाखेरि चाइनासँग त पहिलेदेखि लोन लिएकै थियो होइन। त्यसपछि उसले गल्ती के गर्यो भन्दाखेरि सोभरिङ बोन्ड भन्ने हुन्छ। त्यो भनेको के हो भनेर, त्यो भनेको चाहिँ तपाईँले यहीँ हेर्ने भने जस्तै कि उसले के गर्यो, सेन्ट्रल ब्याङ्कले, श्रीलङ्काको सेन्ट्रल ब्याङ्कले के गर्यो भन्दाखेरि उसले सोभरिङ बोन्ड इस्यु गर्यो। भनेपछि डेब्ट सेक्युरिटीमा बोन्ड नै भयो त्यही। तर यसमा के हुन्छ भन्दाखेरि फरेन इन्भेस्टर हुन्छ। पैसा चाहिँ कहाँबाट आउँछ भन्दा इन्भेस्टर भनेको त्यहाँको सिटिजन भएन, त्यो श्रीलङ्कन सिटिजन भएन। जस्तै कि हाम्रो सोभरिङ बोन्ड इस्यु गर्यो भने हाम्रो सिटिजन चाहिँ के हुँदैन भन्दाखेरि त्यहाँको भएन, हुन्छ नहुने होइन। तर उसले के गरेको थियो, के गरेको थियो भन्दाखेरि बाहिरको लागि के गरेको भन्दाखेरि उसले सोभरिङ बोन्ड इस्यु गरेको थियो। उसले बाहिरको लागि किन इस्यु गर्छन् भने बाहिर तपाईँले इन्ट्रेस्ट रेट हेर्नु भने जापानमा इन्ट्रेस्ट रेट तपाईँले माइनसमा छ, दिँदैन इन्ट्रेस्ट रेट। युएसमा तपाईँले 1% भन्दा बिलो छ। भनेपछि उसले के गरेछ भन्दाखेरि सर्टेन फरेन करेन्सी के गरे, इन्भेस्टरलाई के गर्यो भन्दाखेरि इन्भेस्ट गर्नु लगायो। यो चाहिँ केमा भन्दाखेरि सेन्ट्रल ब्याङ्कमा। किन गर्यो भन्दाखेरि लोन कहीँबाट पाएन, नपाएपछि के गर्यो भन्दाखेरि बाहिरको इन्भेस्टरसँग के गर्यो भन्दाखेरि उसले चाहिँ पैसा उठायो, बाहिरको पब्लिक इन्भेस्टरसँग होइन। बाहिरको पब्लिक इन्भेस्टरसँग के गर्यो भन्दाखेरि उसले सेन्ट्रल ब्याङ्कले पैसा उठायो। त्यस बापत के दिनुपर्छ भन्दाखेरि इन्ट्रेस्ट रेट र बोन्डको म्याच्युरिटी हुन्छ। सिम्पल हो। हामीले गभर्मेन्टले बोन्ड इस्यु गराउँ भने एनपिआरमा हामी करेक्सन गर्छौँ, गभर्मेन्टले के दिन्छ, हामीलाई इन्ट्रेस्ट दिन्छ। त्यसै गरी फरेन इन्भेस्टरबाट के गर्यो भन्दाखेरि उसले बोन्ड ल्यायो, पैसा ल्यायो, यसले के गर्यो भन्दाखेरि ब्यालेन्स अफ पेमेन्ट बढायो। सर्टेन डलर त आयो नि त होइन। सर्टेन कति छ भन्दाखेरि यसको 12.55 बिलियन छ अहिले। यसको म्याच्युर अहिले त उसको प्रब्लम आएकै छैन होइन श्रीलङ्काको। यो कहिले म्याच्युर हुँदैछ भन्दाखेरि जुलाई 22मा म्याच्युर हुँदैछ, 2022मा। भनेको अझै पनि समस्या आउँदैछ। अझै यो त प्रिन्सिपल आउट गर्नुपर्छ, उसले प्रिन्सिपल आउट गर्नुपर्छ। अहिलेसम्म त इन्ट्रेस्ट मात्रै पे गरेर त पुग्छ। अब के हुन्छ भन्दाखेरि उसले त प्रिन्सिपल आउट गर्नुपर्छ, उसले चाहिँ दिनुपर्छ। तर दिँदाखेरि के गर्नु पर्यो भन्दाखेरि जिएसटीमै दिनु पऱ्यो नि त। अब तपाईँले भन्नु होला खाने पैसा छैन, उसले कसरी चाहिँ त्यो पैसा कसरी तिर्छ। यो त फेरि पब्लिकबाट हो। यदि इन्स्टिट्युसनबाट, आइएमएफबाट, एडिबीबाट लिएको के भन्दा एक्सटेन्सन पनि दिन्थ्यो। तर पब्लिकले एक्सटेन्सन हुन्छ कहिले। चाहिँ यसले के गर्छ भन्दाखेरि अझै गभर्मेन्टले के गर्छ भन्दाखेरि नेगेटिभ इम्प्याक्ट पार्छ श्रीलङ्काको केसेसमा हेर्ने भने होइन। भने मतलब अब मैले यो किन यहाँ भनेको भन्दाखेरि हामी यो गल्ती चाहिँ के गर्नु भने भन्दाखेरि गर्नु भएन। हामीसँग खाने पैसा छैन भने पनि सोभरिङ बोन्डबाट चाहिँ के गर्नु भन्दाखेरि हामीले पैसा उठाएर चाहिँ डलर ल्याउने काम चाहिँ गर्नु भएन। किन यो गल्ती चाहिँ के गरिसकेछ भन्दाखेरि श्रीलङ्काले गरिसकेको छ। त्यो भनेको हाम्रो कन्ट्रीको लागि के हो त एउटा पार्ट हो। भनेपछि यस्तो गल्तीहरू के गर्नु भन्दाखेरि गर्नु भएन। र गर्नु पर्यो के भन्यो भने जस्तै अर्को छ सोभरिङ गोल्ड बोन्ड छ भनेको त यो भनेको चाहिँ एज डिजिटल गोल्ड भन्छ। यो इन्डियामा लगभग 5-7 वर्ष के गर्यो भन्दाखेरि अगाडि नै यसले यो चाहिँ के कमोडिटी मार्केट जस्तो हो? होइन, कमोडिटी छुट्टै हो। कमोडिटी भनेको छुट्टै हो। यो सोभरिङ गोल्ड बोन्ड हो, गभर्मेन्टको सेक्युरिटी हो। यो डिजिटल गोल्ड हुने, डिजिटल गोल्ड हुने हो। अब यसमा तपाईँले हेर्ने भने जस्तै कि गभर्मेन्टले के गर्छ भन्दाखेरि सोभरिङ गोल्ड बोन्ड इस्यु गर्छ। सपोज इस्यु गरौँ, यो कसको लागि भन्दाखेरि हामी नेप्लिज सिटिजनको लागि इस्यु गर्नुपर्ने हुन्छ। जस्तै श्रीलङ्काले इस्यु गरेको भए श्रीलङ्काले कसको लागि इस्यु गर्थ्यो भन्दाखेरि श्रीलङ्कन पपुलेसनको लागि के गर्नुपर्छ भन्दाखेरि सिटिजनको लागि त्यहाँ इस्यु गर्नुपर्ने हुन्थ्यो। जस्तै कि यसको रिजन के त, इस्यु गर्ने रिजन के त म तपाईँलाई देखाइन्छु। जस्तै कि यो सोभरिङ गोल्ड भनेको डिजिटल हो। सपोज तपाईँले गोल्ड किन्नुहुन्छ, गोल्ड त किन्नुहुन्छ नि त। गोल्ड किनिसकेपछि के हुन्छ, घर लानुहुन्छ,
घर लगेपछि फेरि त्यो गोल्डलाई कहाँ लानुहुन्छ ब्याङ्कमा लानुहुन्छ तपाईँले लकरमा राख्नुहुन्छ तपाईँ लकरको एक्सपेन्सेस पनि छ त्यहाँ सेफ त भयो नि त तपाईँले भोलि गर्दा फेरि तपाईँले गोल्ड किन्नुभयो फिजिकल्ली घरमा लानुभयो घरमा गएर फेरि कहाँ गयो त त्यो गोल्ड ब्याङ्कको लकरमा गयो गोल्ड यसले के गर्छ भने यो भनेको चाहिँ सेन्ट्रल ब्याङ्कले डिजिटल गोल्ड अथवा के गर्छ भन्दाखेरि सोभरिङ बोन्ड गोल्ड इस्यु गर्छ भनेको त यसमा फिचर्सहरू के हुन्छ भने इन्डिभिजुअलले के पाउँछ भन्दाखेरि इन्ट्रेस्ट रेट पनि पाउँछ तपाईँले यदि गोल्ड किन्नुभयो जति 10 ग्रामको एक किता एक हुन्छ जति किन्नुहोस् तपाईँले इन्ट्रेस्ट प्रत्येक वर्ष तपाईँले इन्ट्रेस्ट रेट पनि पाउनुभयो गभर्मेन्टले दिन्छ अनि त्यसपछि तपाईँले जस्तै सपोज 8 वर्षको म्याच्युरिटी छ भने 8 वर्षमा जति प्राइस गेन भयो नि जति प्राइस छ गोल्डको त्यो प्राइस पनि तपाईँले पाउनुहुन्छ यो चाहिँ अभ्यासमा भइसकेको चिज हो कि एउटा हाइपोथेटिकल भइसकेको इन्डियाले वर्ल्ड धेरै कन्ट्रीले लन्च गरिसकेको छ यसैले यो जोगाउने यस इन्फ्लेसनको सबैभन्दा मेन जड नै के हुन्छ भन्दाखेरि डिजिटल गोल्ड हो अथवा के हुन्छ भन्दाखेरि सोभरिङ गोल्ड गभर्मेन्टले इस्यु गर्ने पनि हुन्छ भनेको त अब तपाईँले हेर्ने भने जस्तै कि यहाँ नर्मली हामी के गर्छ भन्दाखेरि इन्भेस्ट जस्तै अघि मैले के भने तपाईँले भोलि गएर हाम्रो करेन्सी विक हुने बित्तिकै हामी कहाँ इन्भेस्ट गर्छौँ गोल्डमा इन्भेस्ट गर्छौँ अथवा मनी फ्लाइट हुन्छ के अरे क्यापिटल फ्लाइट बाहिर जान्छ किन बाहिर युएसटीमा इन्भेस्ट गर्ने के गर्ने भनेपछि यसले के गर्छ भने नि यसले के गर्छ भन्दाखेरि त्यसलाई ब्लकेज गर्छ तपाईँले यहाँ त इन्भेस्ट गर्न सक्नुभयो नि त श्रीलङ्का केस हेर्नु भने के हो भन्दाखेरि यो इस्यु गर्दै गयो श्रीलङ्काको सिटिजनले त त्यहाँ गएर बाहिर पैसा त लाँदैन थियो नि त त्यो कस्तो प्रब्लम भन्छ रेमिटेन्स किन घट्छ भने जस्तै कि अब करेन्सी विक हुँदैछ तपाईँ त्यहाँको सिटिजन हो तपाईँसँग पैसा छ भने तपाईँ त्यहाँ पैसा राख्नुहुन्छ पक्कै पनि राख्नुहुन्न त्यो देशमा त्यसले के गर्छ कन्भर्ट गरेर त्यो क्यापिटल फ्लाइट भयो त अनि क्यापिटल फ्लाइट भइसकेपछि के गर्छ भने तपाईँले त्यो भनेको चाहिँ फेरि कहाँ हिट हुन्छ भन्दाखेरि त्यो ब्यालेन्स अफ पेमेन्टमा हिट हुन्छ जति गरे पनि किन भन्दाखेरि त्यसले हुन्डी बढाउँछ र रेमिटेन्स के गर्छ भन्दाखेरि डिक्रिज गराउँछ नेपालमा पनि यदि त्यस्तो भयो भने चाहिँ यहाँका धेरै व्यवसायहरूले चाहिँ त्यसै गरी पैसा बाहिर लाने सम्भावना लानु प्राइस गरिस त्यो अहिले तपाईँले देखिरहेको छ त्यो जति रेमिटेन्स घटेको रिजन चाहिँ के हो सबै बिस्तारै बिस्तारै क्यापिटल फ्लाइट भइरहेको त देखिरहेको छ खालि रिजन मात्रै हिजो अस्ति के अरे क्रिप्टोमा भन्ने थियो अब त क्रिप्टो त पनि बन्द भइसक्यो अहिले पनि घट्ने रेमिटेन्स घट्नुको रिजन के त भन्दाखेरि त्यही हुन्डी हो त्यो क्यापिटल फ्लाइट बिस्तारै बिस्तारै हुन्छ त्यसले गर्दाखेरि यसलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि जति छिटो के गर्नु पऱ्यो लन्च गर्नु पऱ्यो ताकि यो भनेको चाहिँ सेफ भयो गोल्ड भनेको के हो त गोल्डको इन्भेस्टमेन्ट के हुन्छ सेफ हुन्छ यसमा चाहिँ सरकार ग्यारेन्टी बस्ने भयो सरकारकै हो नि त यो सेक्युरिटी नै सरकार गभर्मेन्ट हो गभर्मेन्टले तपाईँ गोल्डमा इन्भेस्ट गर्नुहोस् तर फिजिकल्ली पाउनुहुन्न डिजिटल पाउनुभयो इन्भेस्ट गर्नु डिजिटल पाउनुभयो तपाईँले इन्ट्रेस्ट रेट पनि पाउनुभयो तपाईँले के भन्नु भन्दाखेरि तपाईँको प्राइस गेन पनि भयो भोलि गएर तपाईँले बेच्नु पऱ्यो भने तपाईँले के भयो त प्राइस गेन पनि भयो अब यसकै तपाईँले प्रडक्टहरू हेर्ने भने जस्तै के गर्छ भन्दाखेरि इन्ट्रेस्ट रेट सर्टेन दिन्छ त्यसै गरी तपाईँले कोलाटरल ब्याङ्कमा फेरि लोन लिनु पऱ्यो इन्स्टान्टली तपाईँले लोन लिन सक्नु गभर्मेन्ट सेक्युरिटी हो ब्याङ्कले पनि तपाईँले फ्याट्टै तपाईँले लोन त्यही एगेन्स्टमा तपाईँले लोन पाउनुभयो होइन यसको म्याच्युरिटी हुन्छ अनि यसको ट्याक्स के गर्छ भन्दाखेरि गभर्मेन्टले छुट दिन्छ जति धेरै यसमा इन्भेस्ट गरौँ नि त्यति धेरै गभर्मेन्ट के भयो सेभ हो किनभने नि यो फिजिकल किन्नु भयो त्यो गोल्ड पनि त इम्पोर्ट घटेको घटेन गोल्ड इम्पोर्ट घट्ने बित्तिकै त ब्यालेन्स अफ पेमेन्टमा इम्प्याक्ट पारेको परेन त्यो त बढेन नि त किनभने अहिले हाम्रो सरकारले के गरेछ गोल्डको 10 केजी बनाएको छ त्यो 10 केजी भनेको त त्यो त फोर्स पोलिसी हो त्यो चाहिँ कतिसम्म सक्ने होइन अहिले गाडी बन्द गऱ्यो भने कतिसम्म सक्ने एउटा लिमिटेसन हुन्छ गाडीको रोक्नलाई त्यसपछि त गाडी त खोल्नै पऱ्यो गोल्ड त तपाईँले खोल्नै पऱ्यो अनि यसले के गर्छ भन्दाखेरि गोल्डको इम्पोर्टलाई के गर्छ भन्दाखेरि टोटली के गर्छ डिक्रिज गर्छ गोल्डको इम्पोर्ट डिक्रिज हुने बित्तिकै चाहिँ इकोनोमीमा के हुन्छ भन्दाखेरि सपोर्ट हुन्छ यसले चाहिँ यो एज एन इन्भेस्टमेन्ट जसले सुन किनिरहेको छ नि त्यो त लगभग बन्द नै हुने जस्तो भयो सुन किनेर फिजिकल चाहिँ सुन किन्दैन फिजिकल सुन किन्दैन डिजिटल्ली किन्छ उसले इन्भेस्ट हुन्छ अहिले पनि त तपाईँले लाउने जति नै तपाईँले किन्नुहुन्छ जति के अरे लाउनुहुन्छ उहाँहरूले त्यति नै हो राख्ने अरू बाँकी रहेको त सबै इन्भेस्टमेन्ट हिसाबले किन्नुभएको छ किन भन्दाखेरि भोलिको दिन चाहिँ प्राइस गोल्डको प्राइस अहिलेसम्म घटेको छैन बढ्दै जाने हो यसमा पनि त तपाईँले के हुन्छ भन्दाखेरि प्राइस त पनि तपाईँले पाइराख्नुहुन्छ सँगसँगै तपाईँले उता त लकरमा हाल्नुहुन्छ लकरको चार्ज तपाईँले तिर्नुपर्छ यहाँ त गभर्मेन्टले उल्टो के दियो तपाईँले चाहिँ इन्ट्रेस्ट पनि दियो है चाहिँ यो भनेको के भयो त भन्दाखेरि यसको इम्प्याक्ट भनेको अब सेफ्टी भयो एउटा सेफ्टी त भयो न तपाईँले फिजिकली सुन लानुहुन्छ न सोर्ने केही पनि डर के भयो त भएन अनि यसको मेन भनेको हेज एगेन्स्ट इन्फ्लेसन भन्छ मैले इन्फ्लेसनले सबैभन्दा मेन कन्ट्रोल गर्ने नै यही नै हो हरेक कन्ट्रीले के गर्छ भन्दाखेरि यसलाई के गर्छ इम्प्लिमेन्ट गर्छ र हाम्रो कन्ट्रीले पनि के गर्नुपर्छ भन्दाखेरि हामीले इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ र यो के गरिदिन्छ भन्दाखेरि स्टक एक्सचेन्जमा लिस्टेड गरिदिन्छ भोलि
यो बोन्ड फेरि के गर्छ भन्दाखेरि तपाईँले बेच्नु पऱ्यो, सपोज इन्स्टान्टली चाहियो, मलाई पैसा चाहियो भने तपाईँले इन्स्टान्टली तपाईँले के गर्नुहुन्छ भने ट्रान्सफरेबल हुन्छ, तपाईँले बेच्न पनि सक्नुहुन्छ। यो अन्तर्राष्ट्रिय अभ्यासमा पनि यसरी लिस्टेड नै प्रचलन छ, लिस्टेड नै हुन्छ सबै प्रायमा। भनेपछि यसले के गर्यो भन्दाखेरि सबैको पब्लिकबाट हेर्ने भने तपाईँबाट पार्ट पर्ने भने सेफ्टी पनि भयो होइन, सेफ्टी पनि भयो। किन सेफ्टी हो भन्दाखेरि गभर्मेन्ट सेक्युरिटी हो, गभर्मेन्टको सेक्युरिटी त्यसै पनि के छ भन्दाखेरि रिस्क फ्री हुन्छ, त्यसमाथि तपाईँले चोरी हुने डर भएन होइन। त्यसै गरी के त भन्दाखेरि धेरै पार्टहरू के त भन्दाखेरि यसले चाहिँ कन्ट्रोल गर्छ। इकोनोमीलाई कन्ट्रोल गर्ने भनेको यही नै हो। भने त्यहाँ अब श्रीलङ्का भोलि गएर टाँट पल्ने हुन्छ, रिफ्युजी बढ्ने चान्स धेरै हुन्छ बुझ्दैन। रिफ्युजी हुनु भनेको त के अरे त्यहाँको सिटिजन बाहिर जानु त हो, त्यहाँको बाहिर सिटिजन जानु, रिफ्युजी त पछि हुने हो। त्यहाँको क्यापिटल फ्लाइट त भइसकेको छ अहिले एउटा कुरो नेगेटिभ आउने बित्तिकै नि सबैको चापै गर्छ, त्यहाँ धेरै कुराहरू च्यापिन्छ। किनकि एउटा नेगेटिभ हुने बित्तिकै इन्फ्लेसन कन्ट्रोल गर्न नसक्ने बित्तिकै के हुन्छ भन्दाखेरि त्यसले थिच्दै त्यसले उक्सिने के हुन्छ भन्दाखेरि धेरै गाह्रो बनाउँछ कन्ट्रीलाई। त्यसले गर्दाखेरि यी टर्म्सहरू के हुन्छ भन्दाखेरि अगाडि नै चाहिँ थाहा पाउनु पऱ्यो, के अरे गभर्मेन्टले चाहिँ गर्नु पऱ्यो। यो वर्ल्डको प्र्याक्टिस हो यो चाहिँ। जस्तो अब यो राष्ट्र ब्याङ्कले अहिले भनौँ न विभिन्न कुराहरू चाहिँ इम्पोर्टमा एकदम टाइट गरिरहेको छ होइन। तपाईँले अघि नै उल्लेख पनि गर्नुभयो नि यो टाइट कहिलेसम्म गर्ने, यो कुरा त अझै पनि एउटा बिग क्वेसनको रूपमा छ। यो भनेको सही चाहिँ भएन कि के हो? होइन यस्तो नि त, जस्तै कि मैले पनि यो गराएको यहाँ गोल्डबाट के हुन्छ भन्दाखेरि उल्टो पार्टबाट नै हो। भोलि गएर क्यापिटल फ्लाइट नहोस् भनेर मैले सबरिङ गोल्ड बोन्ड इस्यु गरेको। जस्तै कि बोन्ड इस्यु गर्ने भने डाइरेक्टली के त भन्दाखेरि पैसा ल्याउँछ उसले। लोन लिनु भनेको डाइरेक्टली तपाईँले के त भन्दाखेरि ब्यालेन्स पेमेन्ट हिट भयो, किन भन्दाखेरि छिट्टो आउँछ नि त त्यो होइन। सोभरिङ बोन्ड पनि छिट्टो आयो, यो पनि छिट्टो। यसले चाहिँ के गर्छ भन्दाखेरि बिस्तारै इकोनोमीमा रिफ्लेक्ट गर्छ। इन्स्ट्यान्टली यसले चाहिँ के गर्दैन भन्दाखेरि ब्यालेन्स अफ पेमेन्ट घटाउँदैन, एकैचोटि त्यहाँ जहाँ रिफ्लेक्ट हुँदैन। तर बिस्तारै बिस्तारै के हुन्छ भन्दाखेरि कम्ती एउटा च्यानल दिइसकेपछि त बाहिर के हुनु भएन भन्दाखेरि गोल्डमा इन्भेस्ट धेरै हुनु भएन। गोल्ड इन्भेस्ट धेरै हुनु भनेको गोल्डको प्राइस बढ्नु र गोल्डको इम्पोर्ट बढ्नु भनेको ब्यालेन्स पेमेन्ट के हो भन्दा अझै घट्नु हो। त्यसले गर्दाखेरि हामीले इम्पोर्ट हेर्नु भने पेट्रोल प्रडक्ट ट्रान्सपोर्टेसन हेर्ने भने जस्तै कि पेट्रोलियम र ट्रान्सपोर्टेसनमा त सबैभन्दा बढी इम्पोर्टको छ। अनि के भन्नु भन्दाखेरि तपाईँले कार फ्री ड्राइभ भनेर अथवा कुनै क्याम्पिङ गभर्मेन्टले लन्च गर्नु पऱ्यो। त्यो भनेको चाहिँ भोलिको लागि हो। अहिले गाडी रोक्नु भनेको त्यो भनेको सर्ट हो त्यो चाहिँ, तर भोलिको फ्युचर त हेर्नु पऱ्यो नि त। अहिले आज भोलि रोक्ने तर कहिलेसम्म रोक्नु भनेको यो दीर्घकालीन उपाय चाहिँ भएन। दीर्घकालीन उपाय भएन। यो जति मैले भनिरहेको छु यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि इकोनोमीको चाहिँ दीर्घकालीन उपायहरू हुन्। यो भनेको सर्ट होइन, यो भने एकदमै के त भन्दाखेरि लङ टर्म भिजन चाहिँ के गरी जानु पऱ्यो। गभर्मेन्टले एउटा के छ भन्दाखेरि भिजनरी प्रोग्रामहरू के गर्नु भन्दाखेरि लन्च गर्नु पऱ्यो। जस्तो तपाईँले भने जस्तै धेरैजनाको प्रश्न के छ भने जस्तो राष्ट्र ब्याङ्कले अहिले विभिन्न कुराहरूलाई इम्पोर्टलाई रोक्यो होइन, डलर बाहिर जानबाट रोक्नका लागि आयातमा प्रतिबन्ध लगाए विभिन्न वस्तुहरूमा। यो कहिलेसम्म वा चाहिँ भोलिका दिनमा त एउटा नागरिकको नैसर्गिक अधिकारका कुरा पनि आउलान्। मैले चाहिँ होइन गाडी चढ्न किन नपाउने वा मैले चाहिँ चक्लेट खान किन नपाउने भन्ने कुराहरू पनि होलान् होइन। अब यो चाहिँ अहिले तत्कालको लागि चाहिँ किन गर्यो त राष्ट्र ब्याङ्कले? होइन तत्काल त्यस्तो भन्दा जस्तै कि अब पैसा नभएपछि फरेन रिजर्भ घटै छ होइन। फरेन रिजर्भ घटेपछि अस्ति पनि हाम्रो कार्यक्रममा लोन पनि लिइसकेको छ होइन। $150 मिलियन चाहिँ लोन लिइसकेको छ। 18 मिलियन पहिले लिइसकेको थियो। लोन त बढाने, लोन बढाइसकेपछि के भयो त भन्दाखेरि अब त्यसपछि सँगसँगै के गर्यो भन्दाखेरि अब उसँग पैसा छैन भने के गर्नु, ब्लकेज त गर्नु पऱ्यो। ब्लकेज भनेको चाहिँ विलासिताको जुन गुड्सहरू छन् त्यो गुड्सलाई ब्लकेज गर्नु पऱ्यो। त्यही भने मैले पेट्रोल र ट्रान्सपोर्टेसनमा चाहिँ त्यो अब गोल्डको मेजर हेर्ने भने गोल्डको मेजर इम्पोर्ट छ हाम्रो होइन। गोल्डको इम्पोर्टलाई रिड्युस गर्ने भनेको त्यही डिजिटल गोल्ड मात्रै एउटा होइन। त्यसले के हुन्छ भन्दाखेरि अरू मनी पनि के गर्दैन भन्दाखेरि हुन्डी थ्रु बाहिर लान दिँदैन। हामी चाहिँ यिनीहरू उपायहरू के गर्नु, अरू धेरै छन् जो चाहिँ इन्फ्लेसन अगाडि नै के गर्नुपर्छ भन्दाखेरि काम गर्नु। यदि हामी बढ्दै गयो जस्तै कि तपाईँले अहिले भने नि अहिले गुड्सको इम्पोर्ट गरिदियो भने डिमान्ड त हाई छ नि त होइन। जस्तै कि सबैले के थाहा भयो भन्दाखेरि गुड्सको इम्पोर्ट बन्द गर्यो भने जति छ सबै व्यापारीले के गर्न थाल्यो भन्दाखेरि अलि स्टक गर्न थाल्यो। किन भन्दाखेरि अझै प्राइस बढ्छ भन्ने भयो नि त। व्यापारीले पनि स्टक गर्न थाल्छ अनि त्यसपछि पब्लिकले पनि के गर्छ भन्दाखेरि 1 पोका तेल लानु छ भने 4 पोका तेल लान्छन्। किन भन्दाखेरि भोलिको दिन त फ्युचर त छैन। अब त्यो 1 पोकाको 4 पोका जुन ल्याउँछ नि त्यसले गर्दाखेरि यता पनि डिमान्ड इन्क्रिज हुँदै जान्छ, यता सप्लाई के गर्छ भन्दाखेरि व्यापारले ब्लकेज गर्छ। त्यो डिमान्ड र सप्लाई जसरी हामी स्टकमा हेर्छौँ नि डिमान्ड सप्लाई, त्यसै गरी सबै गुड्स र प्रडक्टमा त्यसले त झनै पनि फेरि इन्फ्लेसन बढाउने बढाउने भयो नि त।
झनै इन्फ्लेसन बढ्ने हो ल अहिले त विलासिता गुड्सहरूलाई चाहिँ मात्रै कन्ट्रोल गरेको छ अरू चाहिँ लाई कन्ट्रोल गरेको छैन तर अब यसले इम्प्याक्ट त के त भन्दाखेरि अरूलाई पनि गर्छ भन्ने त अब यहाँ हेर्नु जस्तै कि अहिलेको केस देखिरहेछ तपाईँले अहिले तेल पाउनु भयो भने चाहिँ श्रीलङ्का बुझ्नुहुन्न तेल पाउनु भएन भने चाहिँ श्रीलङ्कै भइसक्यो भन्दैन अहिले होइन तपाईँले पेट्रोलमा लाइन लगाएर तेल लिनु भने श्रीलङ्कै भइसक्यो भन्छन् अस्ति यो बिचमा अलिकति त्यो आइल निगमका त्यहाँभित्र नाकाबन्दी जस्तो हुँदाखेरि पनि चाहिँ मान्छेले भन्नै थालिसके होइन भनेको त अब अहिले त भर्खरै के छ हाम्रो त केही नै छैन हाम्रो इन्फ्लेसन त इन्क्रिज भएकै छैन होइन मैले यहाँनिर जान्न खोजेको जस्तो श्रीलङ्कामा जे भइरहेको छ नेपालमा त्यस्तो के भइरहेको छैन कि यो स्थिति श्रीलङ्का जस्तो होइन भनेर म कन्फिडेन्ट हुन सकु होइन यस्तो छ जस्तै श्रीलङ्काको धेरै गल्तीहरू त छ नि त होइन जस्तै कि हामीले त्यही अस्तिको हामीले केसेसमा एमसिसी कुरा गऱ्यौँ होइन हाम्रो कन्डिसन सबै कुरोमा भइदिएको भए टुरिस्टमा राम्रो भइदिएको भए त्यसपछि अनि रेमिटेन्स पनि राम्रो भइदिएको भए भनेको एमसिसी पास गरेर पनि यो आर्थिक रूपमा चाहिँ कतै न कतै सही गरिएछ होइन एमसिसी पास गरेर के भयो भने अहिले गएर आइएमएफले फ्याट्टै लोन लिएको छ नि $150 मिलियन त्यो त लिन पाउँदैन थियो नि त फेरि अहिले अभाव भइसक्थ्यो नि त किन भन्दाखेरि हाम्रो रिलेसन कोसँग नेगेटिभ हुन्थ्यो भन्दा युएससँग त नेगेटिभ हुन्थ्यो भनेपछि त्यसले अहिले इम्प्याक्ट गर्दैन तर भोलि गएर पोजिटिभ हाम्रो फ्युचर नेगेटिभ छैन एमसिसी फेल भएको चाहिँ हाम्रो फ्युचर नेगेटिभ थियो त्यतिखेर चाहिँ हाम्रो केसेस भनेको चाहिँ श्रीलङ्कै हुन्थ्यो त्यतिखेर त्यही इस्यु गर्थ्यौँ सोभरिङ बोर्ड नै इस्यु गर्थ्यौँ किन भन्दा पैसा हुँदैन के गर्ने काहीँ न कहीँबाट त ल्याउनु पऱ्यो अनि केबाट ल्याउने सबै थोक ल्याउनु पर्ने हुन्छ उनीहरूले अनि त्यो कन्डिसनबाट के गर्छौँ हामीले जोगिसकेका छौँ त्यसमा डराउने कुनै कुरै छैन किनभने डाटा आउनु पऱ्यो नि त पहिले ल भोलि गएर हामीले 6.9 इन्फ्लेसन हिजो अस्ति जति छ अहिले पनि त्यति नै छ त कुनै डाटा इन्क्रिज त सधैँ छैन ल अबको डाटाको पब्लिस होला कति होला ल आए पनि 1-2% अथवा केही पर्सेन्ट बढ्ला 8%, 9%, 7%, 8% त नर्मली हो इन्फ्लेसन अनि त्यसमा डराउनु पर्ने त्यसमा उफ्रिनु पर्ने भन्ने के छ त यहाँ बिहानै हेर्छु कि अरे पत्रिका मोबाइल खोल्ने बित्तिकै चाहिँ श्रीलङ्कै भइ नै सक्यो जस्तो लाग्न थालिसक्यो त्यति धेरै मिडियाले चाहिँ श्रीलङ्का कि श्रीलङ्का भनिरहेछ स्थिति चाहिँ ठ्याक्कै त्यस्तो छैन सधैँ छैन नि स्थिति कसरी छ सबै कुरो ठिकै छ र हिजो अस्ति पनि हामीले डाटा हेरौँ ब्यालेन्स अफ पेमेन्ट के त भन्दाखेरि लास्ट मन्थभन्दा यो मन्थमा इन्क्रिज नै छ यो झन् लोन थपिएको छ यो त्यो डाटा हेर्ने भने लगभग मैले मेरो एजम्सनमा चाहिँ डाटा के गरेर भन्दाखेरि बढेरै आउनुपर्ने हुन्छ भनेको डलर सञ्चिति बढाउनका लागि नेपाल राष्ट्र ब्याङ्कले जुन खालको केही पहल कदमीहरू लियो त्यसलाई चाहिँ ठ्याक्कै श्रीलङ्कासँग जोडेर प्रचारबाजी हुँदाखेरि चाहिँ यो समस्या भइदियो भन्दाखेरि श्रीलङ्का पनि यतिखेर वर्स कन्डिसन भइदियो थियो त पहिलेदेखि नै होइन 1.5-2 वर्ष भइसक्यो तर अहिले के भयो त भन्दाखेरि एकदमै त्यो पोलिटिकल के अरे भएर चाहिँ न्युजले धेरै फाल्दाखेरि चाहिँ अहिले धेरै नोटिस भएको मात्रै हो नत्र हामी त यही इन्टरभ्यूमा हामी ल कति भइसक्यो श्रीलङ्काको कुरा गरेको तर यो मैले यहाँनिर रोकेँ तपाईँलाई जस्तो श्रीलङ्कामा अहिले यो स्थिति थिएन भने पनि नेपालको अहिलेको इकोनोमिक कन्डिसनलाई त्यति वर्स भनेर मान्छेले विश्लेषण गर्दैन थिए यो उताको न्युजले गर्दाखेरि यहाँको पनि के भन्दाखेरि त्यही उसमै चाहिँ थाले मिडियाहरूले पनि अहिले त पोजिटिभ भइसक्यो अहिले जुन डर चाहिँ मलाई लगभग पहिले नै थियो होइन जुन डाटा जुन आइरहेको थियो त्यो डाटा अस्तिको डाटाले के गर्यो भन्दाखेरि ब्लकेज गरेको राष्ट्र ब्याङ्कको डाटा अबको पब्लिस डाटा हेर्नुहोस् त अहिले त अब भर्खर 7 मन्थको डाटा पब्लिस गरेछ किन भन्दाखेरि राष्ट्र ब्याङ्कको डाटा हामीलाई थाहा हुँदैन र जहाँसम्म लाग्छ दुईटाको लोन थप्दाखेरि ब्यालेन्स पेमेन्ट चाहिँ त्यति धेरै चाहिँ डिक्रिज इन्क्लुड हो पेट्रोलले गर्दाखेरि चाहिँ पेट्रोलको प्रडक्टको प्राइसले गर्दाखेरि चाहिँ केही लेभलमा चाहिँ इम्प्याक्ट पारेको छ नपारेको होइन किन भन्दाखेरि जुन प्राइस पहिले थियो ढाकै के भन्दाखेरि धेरै पर्सेन्टेज बढेको होला चाहिँ त्यो पेट्रोलमा चाहिँ इम्प्याक्ट पारेको नपारेको होइन तर त्यो पेट्रोलको मात्रै इम्प्याक्ट पार्दाखेरि चाहिँ त्यति धेरै चाहिँ वर्स्ट कन्डिसन छ जस्तो चाहिँ मलाई लाग्दैन तर डाटा होस् डाटा आएपछि चाहिँ थाहा हुन्छ त्यसपछि त्यसो हो भने चाहिँ ठ्याक्कै अहिले राष्ट्र ब्याङ्कले यही बेला एकदम यो इम्पोर्टहरू टाइट गर्नुपर्ने कारण चाहिँ के भयो त होइन इम्पोर्टहरू टाइट गर्नु पर्यो भने त भोलिको फ्युचरलाई हेरेको उसले अहिलेको कन्डिसन कमजोर भएर होइन कि भोलि त्यस्तो नहोस् भनेर गरेको भोलिको कन्डिसन नहोस् भनेर नै गरेको उसले होइन राष्ट्र ब्याङ्कले चाहिँ उहाँले के गर्नु भन्दाखेरि भोलिको कन्डिसन नहोस् भनेर अहिले उपाय लगाएको किन भन्दाखेरि गाडी चाहिँ नेगेटिभ हो पेट्रोल गाडीले के गर्छ भन्दाखेरि सबै इम्पोर्टै बढाउने हो ट्रान्सपोर्टेसनले भोलि गएर चाहिँ पेट्रोल प्रडक्टै बढाउने हो भने चाहिँ यो भनेको चाहिँ उपाट हो र यही कुरो म भन्दैछु जस्तै कि तपाईँले हेर्ने हो भने सिङ्गापुरको केस तपाईँले लिउँ होइन सिङ्गापुरमा हाम्रोमा गाडीको भन्सार र सिङ्गापुरको भन्सार भनेको हामीभन्दा धेरै छ हामीभन्दा होइन तर त्यहाँको गभर्मेन्टले के गर्यो भन्दाखेरि अहिलेको वर्ल्डको टप पब्लिक ट्रान्सपोर्टेसन भन्यो भने सिङ्गापुरमा पर्छ वर्ल्डको टप भनेको चाहिँ सिङ्गापुरमा त्यहाँको गभर्मेन्टले के गर्यो भन्दाखेरि गाडी ब्लकेज त गर्यो तर सँगसँगै के गर्यो भन्दाखेरि तपाईँले पब्लिकमा हिँड्नलाई सुविधा पनि दियो नि त त्यहाँ नेपालमा त्यो चाहिँ हामी के गर्छौँ गाडी ब्लक गर्छौँ यहाँ के गर्छ भन्दाखेरि त्यहाँको उपायहरू चाहिँ लाउँदैनौँ जस्तै कि गोल्ड ब्लक गर्न सजिलो छ तर ब्लक गरिसकेपछि त्यसको इम्प्याक्ट कहाँ जान्छ त्यो स्टडी त गर्नु परेको परेन
त्यसो यहाँनिर यही कुरामा आम मान्छेको प्रश्न के पनि छ भने हामीले जस्तो आयातहरूमा एकदम प्रतिबन्ध लगायौँ, धेरै ठुलो बिजनेसलाई हामीले एक खालको रेस्ट्रिक्सन लगायौँ होइन, यसले भोलि फेरि राजस्व कलेक्सनमा एकदम असर गरेर फेरि त्यसले इकोनोमीमा हिट गर्छ गर्दैन भन्ने खालको कुरा पनि छ। होइन, हिट गर्छ नि त। जस्तै कि सबैको इकोनोमी त्यही त मैले भने जस्तै कि अहिले लोन ब्लक गर्नु भने इकोनोमीमा हिट गर्नु हो नि त। लोनले त बुस्ट गराउँछ इकोनोमीलाई, चलायमान बनाउँछ। किन भन्दाखेरि तपाईँले राष्ट्र ब्याङ्कले के गर्छ भन्दाखेरि तपाईँले पैसा छ 1000 रुपियाँ, 1000 रुपियाँ कहाँ जान्छ? ब्याङ्कसँगै के जान्छ? पब्लिकमा जान्छ। पब्लिकले के गर्छ भन्दाखेरि 200 रुपियाँ त्यहीँ राख्छ र 800 रुपियाँ कहाँ जान्छ? ब्याङ्कमा जान्छ। त्यो 800 रुपियाँ ब्याङ्कले फेरि के गर्छ भन्दाखेरि त्यसलाई लेन्डिङ गर्छ भने 800 को पनि फेरि के गर्छ भन्दाखेरि बढायो। चाहिँ 200 भनेको तपाईँले जनतासँग रह्यो, 800 ले के गर्यो भन्दाखेरि त्यसले चाहिँ बुस्ट गरायो। त्यसले फेरि त्यो डिपोजिटले फेरि के गर्छ लोन दिन पायो नि त। भनेपछि इकोनोमी के गर्छ भन्दाखेरि बुस्ट गराउँछ। र त्यही भएर हेर्ने भने जहिले पनि के हुन्छ भन्दाखेरि इन्ट्रेस्ट रेटसँग जहिले पनि के हुन्छ भन्दाखेरि इन्फ्लेसनको रिलेसन हुन्छ। इन्ट्रेस्ट रेट घट्दाखेरि इन्फ्लेसन बढ्नु भनेको ठिक छ, इन्ट्रेस्ट रेट बढ्दाखेरि इन्फ्लेसन घट्नु भनेको ठिक छ। तर इन्ट्रेस्ट रेट पनि बढ्यो, इन्फ्लेसन पनि बढ्यो भने तपाईँले सपोज मैले भनेको तपाईँले ब्याङ्कमा दिन्छ 8%, तपाईँको इन्फ्लेसन छ 12%, भने तपाईँ ब्याङ्कमा राखेर के अर्थ छ? के अर्थै भएन त्यो त। के अर्थ भन्दा तपाईँको 12% कन्ट्रीको इन्फ्लेसन छ अनि तपाईँले 8% तपाईँले इन्ट्रेस्ट पाउँछ, त्यसको केही सरकार छ, त्यही मतलब छ। भनेपछि त्यसको लागि के हुन्छ भन्दाखेरि त्यो इन्ट्रेस्ट बढ्दै जान्छ होइन, त्यो इन्ट्रेस्ट के हुन्छ बढ्दै जान्छ। भनेपछि सबै कुराहरू के भन्दाखेरि इकोनोमीमा रिलेसन छ हरेक कुरामा। यहाँ भनेको चाहिँ एउटा पार्टलाई चलाउँदाखेरि के हुन्छ भन्दाखेरि सबै पार्टमा चलिरहेको हुन्छ र त्यो चाहिँ ब्यालेन्स वेमा के गर्नुपर्छ भन्दाखेरि चलाउनु पऱ्यो। ब्यालेन्स वेमा के गर्नुपर्छ भन्दाखेरि चलाउनु पऱ्यो। तपाईँले अब भेनेजुला केस त तपाईँले थाहा छँदैछ होइन, भेनेजुला केस तपाईँले थाहा छँदैछ। भेनेजुलामा भएको के भने भेनेजुला त अब ओइल प्रड्युसर त वर्ल्डको टप नै हो नि होइन, वर्ल्डको प्रड्युसर टप नै थियो। उसको रेभिन्यू के थियो? सोसियलिजम भन्छ। सोसियलिजम, क्यापिटलिजम र कम्युनिजम तीनटा पार्ट हो। जस्तै भेनेजुला भनेको सोसियलिजम कन्ट्री हो, युएस भनेको क्यापिटलिजम कन्ट्री हो, चाइना भनेको के अरे कम्युनिजम कन्ट्री हो होइन। जस्तै कि अब तपाईँले हेर्ने भने भेनेजुलामा के थियो भन्दाखेरि सोसियलिजम त 2030मा त सबै वर्ल्डको सबै पपुलेसनले चाहिँ म चाहिँ भेनेजुलाको सिटिजन भएको भए त यस्तो फेसिलिटी पाउँछ भनेर गयो नि त। 2012-13मा के गर्थ्यो उनीहरूले ओइल तेल बेच्थ्यो, तेल बेचेर गभर्मेन्टको इन्कम हुन्थ्यो, गभर्मेन्ट बेचेर भएभरको सबै फ्री दिन्थ्यो, खानेदेखि लिएर चाहिँ जति छ मेडिसिनदेखि लिएर सबै के गर्थ्यो जनताले के गर्थ्यो फ्री बाँड्थ्यो। अनि चाहिँ त्यहाँ के भयो त भन्दाखेरि त्यहाँ नर्मली हेर्ने भने त्यहाँ प्राइभेटाइजेसनको डेभलपमेन्ट भएन, सुताएर खुवायो गभर्मेन्टले। भनेपछि एक्टिभ के गर्नु पऱ्यो भन्दाखेरि गभर्मेन्टको उसलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि एक्टिभ पनि के गर्नु पऱ्यो बनाउनु पऱ्यो। सिटिजनलाई के गर्नु पऱ्यो भन्दाखेरि एक्टिभ बनाउन सक्नु पऱ्यो। अब नर्मली यहाँ हेर्ने भने जस्तै कि अब यहीँ कुरा अब के अरे उ नगरौँ, जस्तै कि अब सोसियलिजम कन्ट्री फेरि धेरै राम्रो भएको भनेको फ्रान्स हो। फेरि अहिलेको टप भनेको अहिले हेर्ने वर्ल्डको हेर्ने भने सोसियलिजम कन्ट्री भनेको चाहिँ फ्रान्स भनेको सबभन्दा टप कन्ट्री हो। त्यसै गरी चाहिँ भेनेजुला भनेको सोसियलिजम कन्ट्री सबभन्दा वर्स्ट कन्ट्री हो। अब क्यापिटलिजम कन्ट्री भनेको त धेरै छन् होइन, युरोपका धेरै कन्ट्री भयो, युएसमा कन्ट्री भयो। कम्युनिजम भनेको सबभन्दा राम्रो चाइना भयो, सबभन्दा वर्स्ट भनेको चाहिँ नर्थ कोरिया भयो। भनेपछि यो कम्युनिजम, क्यापिटलिजम र के अरे कम्युनिजम, क्यापिटलिजम र सोसियलिजम तिनटै पार्ट के त भन्दाखेरि एकदमै इम्पोर्टेन्ट पार्ट हो। तिनटै एकदमै के त भन्दाखेरि एकदमै इम्पोर्टेन्ट पार्ट मानिन्छ, त्यसलाई सँगसँगै लानुपर्ने हुन्छ। र भेनेजुलामा केस भएको के भन्दाखेरि जस्तै कि बाँड्न त बाँड्यो, तेलको प्राइस फेरि के गर्यो 2013बाट के भयो डिक्लाइन हुँदै डिक्लाइन हुँदै गयो। अनि डिक्लाइन हुँदै गइसकेपछि के भयो भने त्यसपछि उसले फ्री त दिन सकेन नि त, किनभने उसको रेभेन्यू घट्यो, उसको रेभेन्यू घटिसकेपछि उसले फ्री दिन सकेन। फ्री दिन नसक्दाखेरि के भयो भने उसले त्यसपछि के गर्न थाल्यो भन्दाखेरि उसले आफ्नै नोट छाप्न थाल्यो। किनभने नोट जहिले पनि कसरी छापिन्छ भन्दाखेरि रिजर्भ राखेर छापिन्छ। जहिले पनि नोट छाप्दाखेरि जस्तै कुनै पनि गभर्मेन्टले अहिले सेन्ट्रल ब्याङ्कले नोट छाप्छ भने त्यसको एगेन्स्टमा के गर्छ भन्दाखेरि या त गोल्ड राख्नु पऱ्यो या त के गर्नु पऱ्यो डलर राख्नु पऱ्यो। छाप्न त जति पनि पाइयो कुनै प्रब्लम भएन। तर सेन्ट्रल ब्याङ्कले के गर्छ भन्दाखेरि ब्यालेन्स वेमा के त भन्दाखेरि भोलिको हाम्रो करेन्सी विक नहोस् भनेर के गर्छ भन्दाखेरि उसले गोल्ड र के गर्छ भन्दाखेरि गोल्ड र उसले के गर्छ चाहिँ गोल्ड र के अरे युएसडीको रिजर्भ राखेर के त ब्यालेन्स वेमा के गर्छ भन्दाखेरि चाहिँ छापिरहेको हुन्छ। चाहिँ यो धेरै पार्टहरू छन् वर्ल्डको इकोनोमी हेर्ने भने होइन, धेरै कन्ट्रीहरू यस्तो गरी गइसकेको छ। त्यसले गर्दाखेरि बाहिरको पनि एक्चुअली एनालाइसिस गरेर कसरी चाहिँ उनीहरूले रिभाइभ गर्यो, कसरी चाहिँ इकोनोमीलाई चाहिँ सस्टेन बनायो। अहिले धेरै कन्ट्रीहरू छन् जस्तै कि अस्ति टर्की लियौँ होइन, गइसकेको इकोनोमी गइसकेको अहिले एकदमै के त भन्दाखेरि राम्रोमा आइसकेको छ। समग्रमा भन्नुपर्दाखेरि चाहिँ अहिले नेपालको कन्डिसन श्रीलङ्का जस्तो चाहिँ छैन। श्रीलङ्का जस्तो छैन
र श्रीलङ्का हुन जस्तो नदिनका लागि चाहिँ तपाईँले अघि नै भने जस्तो कुराहरू गरियो भने चाहिँ नेपाल अझ सेफ हुन सक्छ। अझ सेफ हुनसक्छ, कुनै प्रब्लम छैन। अहिले चाहिँ आत्तिएर चाहिँ श्रीलङ्का जस्तै हो भनेर हुँदैन, किनभने डाटा आउनु पऱ्यो यहाँ त त्यही अनुसारको चाहिँ डाटा आउनु पऱ्यो, अनि प्रत्येक मन्थमा पब्लिस गरेको डाटा आउनु पऱ्यो। अहिलेसम्म जहाँसम्म लाग्छ मलाई चाहिँ अस्तिको त्यो ब्यालेन्स अफ पेमेन्ट पनि घटेको छैन, तर भोलिको कन्डिसन नहोस् भनेर अहिले चाहिँ रोकेको मात्रै हो। अब नेप्सेतर्फ लागौँ, योभन्दा अगाडि यो श्रीलङ्कासँग रिलेटेड नै एउटा प्रश्न छ मसँग। जस्तो त्यहाँ एकदम इकोनोमिक कन्डिसन चाहिँ एकदम कमजोर भयो, देशै सिद्धियो, टाटै पल्ट्यो भनिरहेको कन्डिसन एक ठाउँमा छ, फेरि त्यहाँको स्टक मार्केट चाहिँ बढिरहेको छ भन्ने खालको कुरा पनि अलिकति कन्ट्राडिक्सन भएन के हो? होइन, त्यो त यस्तो हो, स्टक भनेको चाहिँ सेपरेट पार्ट हो, त्यो चाहिँ होइन, स्टक छुट्टै कुरा हो। स्टकमा तपाईँको पैसा कितामा रहन्छ, पैसा पैसै रहन्छ होइन, त्यसले गर्दाखेरि भनेको इकोनोमी चाहिँ एकदम रिसेसनमा गइरहँदाखेरि चाहिँ त्यहाँको स्टक चाहिँ माथि नै जान्छ वा नजाला भन्न पनि सकिन्छ। त्यो त श्रीलङ्का मात्रै होइन, अस्ति केही इन्टरभ्यूमा मैले टर्कीको पनि त इक्जाम्पल दिएँ। टर्कीको इकोनोमी एकदमै वर्स, अनि स्टक मार्केट के भन्दाखेरि एकदमै राम्रो। श्रीलङ्काको इकोनोमी एकदमै वर्स, अनि स्टक के भन्दा एकदमै राम्रो। भनेको एउटा हाइपोथेटिकल्ली जस्तो नेपाल यदि भनौँ न भोलिका दिनमा इकोनोमिकल्ली एकदम कमजोरै भयो भन्ने एउटा हाइपोथेटिकल एजम्सन गरियो भने पनि त्यसले चाहिँ स्टक मार्केटलाई हान्छ नै, एकदम सिद्ध्याउँछ, नेप्से कमजोरै हुन्छ भन्ने चाहिँ होइन। होइन, सिद्ध्याउँछ भन्ने त हुँदै हुँदैन, कहीँ पनि सकेको छैन त्यसरी होइन, त्यसरी चाहिँ सिद्धिँदैन होइन। त्यसले गर्दाखेरि आत्तिनु पर्दैन। श्रीलङ्का त एउटा मैले भने डाटाबाट हेर्ने भने कुनै पार्टबाट श्रीलङ्का त हुनै सक्दैन होइन, अहिलेसम्मको डाटाले। अब भोलिको डाटाले के भन्नु थाहा छैन, तर अहिलेसम्मको डाटाले के भन्नु भन्दाखेरि श्रीलङ्का हुनलाई चाहिँ धेरै गाह्रो छ। जस्तो अब हामी नेप्सेतर्फै लागौँ, नेप्सेमा एकदम बजार रेगुलर रूपमा घटिरहेको थियो, विरक्तै भइसकेका थिए लगानीकर्ताहरू होइन। आज बिहिबार चाहिँ अलिकति मार्केट बढेको छ, यसको पनि एउटा के खालको एङ्गल छ मान्छेहरूको भने यो चाहिँ आज बेचेर केही दिन पछाडि ब्याज तिर्न सक्ने भएको हुनाले पनि आज मार्केट बढाए भन्ने खालको चर्चा पनि छ। यो प्राविधिक रूपमा के देखिएको छ यो चिजबिज? होइन, यस्तो हो, जस्तै कि नेप्से त डिक्लाइन लगभग धेरै नै डिक्लाइन भयो होइन। धेरै इन्भेस्टरहरू त अहिले भनौँ न अब धेरै एकदम पेनिक भइसक्नुभएको छ होइन। आज अलिकति बढ्यो, अलिकति बढ्दाखेरि केही चाहिँ सान्त्वना चाहिँ छ होइन। तर नर्मली हेर्ने भने तपाईँले नेप्सेको पार्ट हेर्दाखेरि चाहिँ जस्तै कि अबको पार्ट हेर्ने भने जस्तै कि 2530 पोइन्ट अहिलेको टार्गेट लिने तपाईँले भनेको 2530 हो। यदि 2530 ब्रेकआउट दिन सक्छ भने मात्रै के हुन्छ भन्दाखेरि स्ट्रङ भए आउँछ। भनेपछि अहिले पनि के दिएको छैन भन्दाखेरि नेप्सेले आजको जुन हेर्ने भने नेप्से प्राइस गेन गयो, दिनैभरि तपाईँले हेर्नु भने प्राइस धेरै माथि गयो, तर के भनौँ भन्दाखेरि भोल्युमले विथ भोल्युम सपोर्ट गरेन। भने मतलब विथ भोल्युमले के गर्नु पर्थ्यो भन्दाखेरि यतिको गेनमा चाहिँ विथ भोल्युमले के गर्नु भन्दाखेरि सपोर्ट गर्नु पर्थ्यो, तर गरेन। भनेपछि अहिलेको तपाईँले फर्स्ट टार्गेट कति लिन सक्नुहुन्छ भन्दाखेरि 2530 भनेको तपाईँको फर्स्ट टार्गेट लिन सक्नुहुन्छ। यो भनेको चाहिँ फर्स्ट टार्गेट भयो। यदि आज बाई गर्यो भने तपाईँले चाहिँ टार्गेट 2530 लिएर जान सक्नुहुन्छ। अब योभन्दा ब्रेकआउट दियो, योभन्दा बढी ब्रेकआउट दियो भने तपाईँले अनि त्यसपछि अर्को टार्गेट तपाईँले के गर्न सक्नु भन्दाखेरि तपाईँले सेट गर्न सक्नुहुन्छ। तर तपाईँले ब्रेकआउट दियो 2530 ब्रेकआउट दियो भने तपाईँ चुप लाएर बस्नुहोस्, तपाईँले के गर्नु तपाईँ जति स्टक छ तपाईँले बेच्नु भएन। किन भन्दाखेरि जहिले पनि के हुन्छ भन्दा हामी टार्गेट र स्टप लसमै कुदिरहेको हुन्छौँ। अहिलेको टार्गेट भनेको तपाईँले 2530 हो। 2530 ब्रेकआउट हुनु पर्यो, या त तपाईँको त्यही टार्गेट भयो, या त के हुन्छ भन्दाखेरि 2530 ब्रेकआउट दिनु पऱ्यो। किन भन्दाखेरि यहाँ फिबोनाची पोइन्ट 0.6 पनि त्यही नै चाहिँ अर्को के छ भन्दाखेरि सुपर टेनले पनि कति पोइन्ट दिएको छ भन्दाखेरि सेम त्यही नै पोइन्ट दिएको छ भने चाहिँ अबको पोइन्ट तपाईँले नोट गर्ने भनेको चाहिँ 2530 हो। या तपाईँको टार्गेट हुनसक्छ, या त ब्रेकआउट दियो भने तपाईँको टार्गेट कहाँ जान सक्छ, माथि जान सक्छ। भनेपछि तपाईँले जसरी अस्तिको पोइन्ट 2500 नोट गर्नु भने त्यसरी अहिलेको पोइन्ट नोट गर्नु भनेको चाहिँ 2530 को पोइन्ट तपाईँले नोट गराउनु पऱ्यो नेप्सेमा चाहिँ। अब त्यही ठाउँमा तपाईँले हेर्ने भने जस्तै कि सब इन्डेक्सको पार्ट हेर्ने भने होइन, सब इन्डेक्सको पार्ट हेर्ने भने जस्तै कि यहाँ लाइफको पनि छ, नन लाइफको पनि छ, हाइड्रोको छ, विकास ब्याङ्कको छ, अनि फाइनेन्सको पनि छ। भनेपछि लाइफमा पनि त्यही किसिमको तपाईँले 14301 नोट गर्नु पऱ्यो। नन लाइफमा तपाईँले 11973 नोट गर्नु पऱ्यो। हाइड्रोमा 2998 नोट गर्नु पऱ्यो। त्यसै गरी विकास ब्याङ्कमा 4464 नोट गर्नु पऱ्यो र फाइनेन्समा कति भन्दाखेरि 2064 तपाईँले नोट गर्नु पऱ्यो। यो भनेको तपाईँको टार्गेट भयो। यदि ब्रेकआउट दियो भने होल्ड गर्ने, यदि ब्रेकआउट दियो भने के गर्नु पऱ्यो भन्दाखेरि त्यहाँ
तपाईँको टार्गेट मिट भएको छ, तपाईँले त्यही अनुसारले तपाईँले के गर्नु पर्यो भन्दाखेरि सेल गरेर तपाईँले बस्नु पऱ्यो। भनेपछि यो के भयो त तपाईँको नेप्सेको र सब इन्डेक्सको टार्गेट र स्टप लसको कुराहरू। जस्तो अहिले चाहिँ एउटा दुई खालको विश्लेषण बजारमा छ। एउटा चाहिँ भनौँ न यो घटिरहेको ट्रेन्ड हिसाबले चाहिँ यो कतै बियरिश ट्रेन्ड नै समातिसक्यो कि अब बजार चाहिँ भनौँ न 1800-2000मै आउँछ कि भन्ने खालको एक खालको चर्चा छ भने, अर्को खालको चाहिँ अब चैत पनि सक्यो, लो पनि लाग्यो, निर्वाचन पनि आउँदैछ, धेरै कुराहरूले अब सहज पनि हुँदैछ भन्ने हिसाबले अब चाहिँ लो लाग्यो किन्ने बेला भयो भन्ने खालको तर्क दोस्रो छ। यो कुन तर्क ठिक हो वा यो बिचको अर्को कुनै तर्क ठिक हो? होइन, जस्तै कि अब बटम पनि आउने कि माथि पनि जाने कि, जस्तै कि बेरिस र बुलिस अथवा डाउन ट्रेन्ड, अहिलेको केसेस भनेको डाउन ट्रेन्ड मार्केट हो होइन। सिम्पली भन्यो भने डाउन ट्रेन्ड मार्केटमा कुदिरहेछ अहिलेको मार्केट भनेको चाहिँ। त्यसले गर्दाखेरि तपाईँले अहिले जबसम्म कन्फर्मेसन दिँदैन तबसम्म तपाईँले स्ट्रङ विक बाई हुन्छ, यतिखेर चाहिँ स्ट्रङ बाई हुँदैन। यो कन्फर्मेसन पाइसकेको छैन। कन्फर्मेसन पाउनु भनेको चाहिँ 2530 को पोइन्ट हो। 2530 पोइन्टभन्दा माथि गयो भने चाहिँ तपाईँले एउटा बटम यही हो कि भन्ने एजम्सन हुन्छ। तर जबसम्म 2530 भन्दा माथि ब्रेकआउट दिँदैन तबसम्म यही बटम हो भने तपाईँले कन्फर्म गर्न सक्नुहुन्न। त्यसले गर्दाखेरि चाहिँ पोइन्टहरू के गर्नु पर्यो भन्दाखेरि नोट गरिराख्नु पऱ्यो, अनि त्यही पोइन्ट अनुसार के गर्नु भन्दाखेरि तपाईँले कुद्नु पऱ्यो। यो एकदम यो भोल्युम वा भनौँ न कारोबार एकदम घटेको छ नि, अहिले लगभग 1.5 अर्बभन्दा कारोबारै भइरहेको छैन। यसले चाहिँ के जनाउ गर्छ? होइन, यसले त जस्तै कि घट्दाखेरि चाहिँ भोल्युम लो हुनु भनेको त राम्रो कुरा हो, किन भन्दाखेरि सेलर पेनिक सेलर के त भन्दाखेरि सकिएको भन्ने हुन्छ। घट्दाखेरि चाहिँ राम्रो हो, तर बढ्दाखेरि पनि भोल्युम नआउनु भनेको नराम्रो हो। फेरि भनेको त आज त बढ्दाखेरि पनि नआउनु भनेको के भयो त भन्दाखेरि नराम्रो भयो। आजको किन्ने मेन्टेन के देखिएन भन्दाखेरि मेन्टली देखिएन। तर नर्मली हेर्ने भने जस्तै कि चैत आजको बाई गर्दाखेरि चाहिँ बाई सेल गर्दाखेरि चाहिँ इन्ट्रेस्ट तिर्न पाउँथ्यो भनेपछि अब सन्डे र मन्डेको मार्केट हेर्ने भने ल बढ्ने देखिन्छ। ल पहिले अस्ति पनि हामी यही मार्केटमा हुँदाखेरि अस्तिको इन्टरभ्यूमा चाहिँ 50% भनेको थियो भने अहिले बढ्ने चान्सेस के देखिन्छ भन्दाखेरि एउटा लेभलमा चाहिँ बढ्छ कि भने। अब यही जति न्युजहरू उहाँले नेगेटिभ हेर्नु हो नि, भोलिदेखि फेरि अब पोजिटिभ न्युजतिर आउन स्टार्ट हुन्छ फेरि होइन। इन्भेस्टरलाई त्यही हो, जहिले पनि के हुन्छ भन्दाखेरि नेगेटिभ न्युज आउने बित्तिकै पेनिक सेल गर्ने होइन, एकदमै हाततिर बेच्ने धैर्य जुन हुन्छ नि त्यो पनि के गर्नु पर्यो भन्दाखेरि क्यापेसिटी हुनु पऱ्यो। अब फेरि के गर्न थाल्छ भन्दाखेरि पोजिटिभ न्युज आउनु थाल्छ। अनि चाहिँ अहिलेको मैले तपाईँ रेटिङ गर्दाखेरि चाहिँ राम्रो पनि नराम्रो भन्दा चाहिँ अहिले के देखिरहेछ भन्दाखेरि के लेभलमा चाहिँ एउटा इन्क्रिज हुनसक्छ। तर 2530 के हुनु पऱ्यो भन्दाखेरि ब्रेकआउट हुनु पऱ्यो। त्यो पोइन्टसम्म चाहिँ तपाईँले चाहिँ एग्रेसिभली तपाईँले बाई नगरेर त्यो पोइन्ट पछि चाहिँ तपाईँले बाई गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि बेटर हुन्छ। त्यो चाहिँ जस्तो आजको मार्केट सरसर्ती हेर्दाखेरि चाहिँ मान्छेले लगानीकर्ताले भनौँ न अलिकति यो ब्याङ्किङमा सिफ्ट गरेको हो कि वा ब्याङ्किङमा अलिक खेलाडी प्रवेश गरेको हो कि भने जस्तो पनि देखिया छ होइन। यो चाहिँ कतिको सत्य हो वा अबको सेक्टर चाहिँ कुन चाहिँ अलिकति मुभ हुने जस्तो देखिया छ? जस्तै कि अहिलेमा हेर्ने भने जस्तै कि तपाईँले नर्मली एजम्सन गर्नुहोस्, इकोनोमीको पार्टले नै हाम्रो स्टकमा चल्छ। ब्याङ्किङको हेर्ने भने क्रेडिट ग्रोथ छैन होइन, प्रोभिजन अझै के त भन्दाखेरि बढ्छ। भनेपछि ब्याङ्किङको फाइनेन्सियल त्यति राम्रो नआउला है। अब भोलि आउनसक्छ त्यो अर्को पार्टको कुरो, ब्याङ्किङको फाइनेन्सियल तपाईँले नआउला। सेकेन्डमा जानुहोस्, तपाईँले ब्याङ्किङ गर्ने बित्तिकै ब्याङ्किङ विकास फाइनेन्स सबै त्यही नै आयो। अब तपाईँले अर्को सेक्टर भनेको तपाईँले माइक्रो फाइनेन्स, त्यो भनेको छुट्टै नेचरको बिजनेस हो होइन। माइक्रो फाइनेन्समा तपाईँले हेर्नु हो भने अप्पर इन्ट्रेस्ट रेट क्यापिङ छ होइन, अप्पर इन्ट्रेस्ट रेट क्यापिङ छ। ब्याङ्कले माइक्रो फाइनेन्सबाट के गर्छ भन्दाखेरि ब्याङ्कमा लोन लिन्छ अनि फेरि त्यो के गर्छ भन्दाखेरि अरू चाहिँ रिटेलरलाई दिन्छ। भनेपछि ब्याङ्कमा लोन लिँदै के भइसक्यो भन्दाखेरि इन्ट्रेस्ट रेट के छ उसको हाई छ। हिजो अस्ति 8% 9% लिन्थ्यो भने अहिले 12% 13% चाहिँ लोन पुगिसकेको छ, इन्ट्रेस्ट रेट बढाएर माथि पुगिसकेको छ। भनेपछि उसको माइक्रो फाइनेन्स पनि के देख्यो भन्दाखेरि चाहिँ राम्रो चाहिँ फाइनेन्सियल आउँछ भन्ने चाहिँ पार्टमा देखिँदैन। सँगसँगै हेर्ने भने तपाईँले नन लाइफ आउनुहोस्। नन लाइफमा तपाईँले गाडी बन्द गर्ने बित्तिकै चाहिँ गाडीको बढी सबभन्दा बढी हो नि त उसको नन लाइफको रेभेन्यू भनेको त। गाडीको बन्द गर्ने बित्तिकै कहाँ इम्प्याक्ट पर्छ भन्दाखेरि नन लाइफको रेभेन्यूमा इम्प्याक्ट पर्छ, बिजनेसमै के गर्यो भन्दाखेरि इम्प्याक्ट पार्यो। भनेपछि नन लाइफ पनि तपाईँले हेर्ने भने के हुन्छ भन्दाखेरि के इम्प्याक्ट पार्छ यो अहिलेकोले गर्दाखेरि चाहिँ भोलिकोलाई इम्प्याक्ट पार्ने। म आजको कुरा गर्दै छैन, म भोलिको इम्प्याक्टको कुरा गरिरहेको छु। जस्तै कि नन लाइफले के गर्यो भन्दाखेरि इम्प्याक्ट पर्यो। अब सँगै तपाईँले अहिले होटलमा आउने नै, होटल पहिलेदेखि नेगेटिभ नै छ, पहिलेदेखि नै नेगेटिभ हो नि त हो। अहिले अब टुरिस्ट एराइभल बढ्दैछ भने चाहिँ के हुन्छ भन्दाखेरि होटलमा एउटा लेभलमा राम्रो आउन सक्छ। राम्रो इन्डेक्स भनेको चाहिँ सब इन्डेक्सबाट लिनु भने फ्युचरको हेर्ने भने होटल राम्रो देखिन्छ। यो बजार घटिरहेका बेलामा पनि होटल अलिअलि पोजिटिभ जस्तो देखियो, कारण पनि यो हो, यही हो। अनि त्यसपछि अर्को भन्यो भने इम्प्याक्ट नगर्ने भनेको तपाईँले नर्मल्ली इम्प्याक्ट त हेर्नु इकोनोमी हुँदाखेरि सबैले गर्छ, तर लाइफ इन्सुरेन्स तपाईँले इम्प्याक्ट गर्दैन। लाइफ इन्सुरेन्समा हेर्नु त कहीँ इम्प्याक्ट छ त लाइफ इन्सुरेन्समा हो।
क्यापेसिटी छैन, पैसा छैन, त्यो भाखा नै पैसा छैन भने लाइफ इन्सुरेन्स किन गर्ने भन्ने कुरा नि होला। त्यो अर्को कुरा हो। तर नर्मली सरस्वती भने डाइरेक्ट इम्प्याक्ट के छैन भन्दाखेरि लाइफ इन्सुरेन्समा चाहिँ देखिँदैन। भनेपछि तपाईँले अहिलेको इन्डेक्समा सबै छ। जस्तो हाइड्रो पावरले पनि के गर्छ भन्दाखेरि लोनै लिएर चाहिँ प्रोजेक्ट चलाएको हो नि त। लोनको इन्क्रिज बढ्ने बित्तिकै सबभन्दा बढी एक्सपेन्सेस भनेको कसको हुन्छ भन्दाखेरि हाइड्रो पावर भनेको इन्ट्रेस्ट रेट हो। अनि हाइड्रो पावर पनि त्यही नै देखियो होइन। कसको राम्रो छ हाइड्रो पावर भन्दाखेरि डेप्थ टु इक्विटी हेर्नुहोस्, जसको डेप्थ चाहिँ कम होस्, इक्विटी चाहिँ कसको होस् भन्दाखेरि धेरै होस्। त्यस्तो केसेस छ भने के हुन्छ भन्दाखेरि हाइड्रो पावर जान सक्छ। होइन भने देखेको इन्डेक्स भनेको चाहिँ तपाईँले डाइरेक्टली इम्प्याक्ट नगर्ने इकोनोमीले भनेको चाहिँ या होटल हो या त के हो त लाइफ इन्सुरेन्स देखिरहेछ। यो इन्सुरेन्सकै कुरा गर्दाखेरि अस्ति इन्सुरेन्सको पुँजी वृद्धिको कुरा आइसकेपछि एक खालको र्याली नै आउला भन्ने अपेक्षा पनि थियो मान्छेको, त्यो अनुसारको भएन। त्यो किन भएन खास? यस्तो हो जस्तै कि त्यो भनेको चाहिँ अस्ति पनि हामीले डिस्कसन गर्दाखेरि चाहिँ इन्सुरेन्समा क्यापिटल इन्क्रिजले इम्प्याक्ट पार्नुपर्ने हो, परेन। तर नर्मली अरू इन्डेक्स हेर्ने भने घटिरहेछ भने लाइफ नन लाइफ त अलिक कमै घटेको। किन भन्दाखेरि त्यही प्लानिङ लियो, क्यापिटल प्लानिङ लियो। अब तपाईँले जस्तै कि नेप्से घट्दाखेरिको जस्तै बटम लागेको छैन भने जसुकै गुड न्युजले के गर्दैन भन्दाखेरि इम्प्याक्ट पार्दैन। पारो त एमसिसी पनि पास भयो, पारेन। चुनाव डिक्लेयर भयो, त्यो पनि पारेन। एनटिसीको बोनसले पनि पारेन। भनेपछि जबसम्म नेप्सेले के गर्छ भन्दाखेरि बटम लगाउँदैन, जबसम्म नेप्सेले के गर्छ भन्दाखेरि एउटा उसको जति आउनुपर्ने त्यो ठाउँमा आउँदैन, तबसम्म कुनै पनि गुड न्युजले के गर्दैन इम्प्याक्ट पार्दैन। अब फेरि पार्छ। अब अलिकति न्युजले मात्रै हेर्ने भने अलिकति हो भने तपाईँले बढ्ने भनेको त्यही फेरि क्यापिटल प्लानिङ छ तिनीहरू नै बढ्ने हो, त्यही लाइफ र नन लाइफ नै बढ्ने हो। तिनीहरूले के त भन्दाखेरि अगाडि लिने हो भनेको लगानीकर्ताले पनि एउटा कतै न कतै बटम लाइन वा त्यो लो खोजिरहेको मात्रै हो। कहाँ लो हो भन्ने खोजिरहेको मात्रै हो होइन। त्यसले गर्दाखेरि चाहिँ अब थाहा हुन्छ वास्तवमै त्यो क्यापिटल प्लानिङ हो कि होइन भन्ने कुरो चाहिँ अब तपाईँले के गर्नुहुन्छ भन्दाखेरि थाहा पाउनुहुन्छ एउटा बटम लगाइसकेपछि चाहिँ। जस्तो एकजना लगानीकर्ताले यो इमर्जिङ नेपालको कुरा सोध्नु भएको छ होइन। यो बजारमा चर्चा पनि के छ भने इएनएल भनेको चाहिँ एकदमै थोरै सम्पत्ति भएको 2-4वटा कुर्सी टेबलका भरमा चलेको कम्पनी हो भनेर बाहिर न्युजहरू पनि आइरहेको छ। त्यो सँगसँगै फेरि इएनएल चाहिँ बढिरहेको पनि देखिरहेको थियो। हिजो एक दिन कता त बाहिरै पनि देखिएको थिएन, फेरि पनि त्यो अगाडि बढ्यो। खास के खेल भइरहेछ यहाँ जस्तै कि त्योभन्दा अगाडि तपाईँले स्मल क्याप र लार्ज क्यापको बारेमा तपाईँले थाहा पाउनुपर्ने हुन्छ। स्मल क्याप के हो र लार्ज क्याप के हो। जस्तै कि यहीँ हेर्ने भने स्मल क्याप तपाईँले हेर्ने भने क्यापिटलाइजेसन हो होइन, क्यापिटलाइजेसनको पार्ट हो स्मल क्याप र लार्ज क्याप भनेको चाहिँ। नेपालको हेर्ने भने लगभग एनटिसी, नोबेल, एनआरआइसी, सिआइटी, एनआइसी, एनएलआइसी, एनआइबी भनेको यो भनेको लार्ज क्यापमा पऱ्यो। एकदमै के त भन्दाखेरि लार्ज क्यापमा पऱ्यो। र खेल्छन् कसरी भन्यो भने तपाईँले मैले युएमआरएसको केसेसमा तपाईँले म भनिदिन्छु। जस्तै कि युएमआरएसमा कति छ टोटल नम्बर अफ आउटस्ट्यान्डिङ सेयर भनेको चाहिँ 42 लाख किता छ जम्मा। जम्मा किताको इन्टु पार भ्यालु गर्नु भने पेड क्यापिटल हुन्छ, इन्टु तपाईँले एलटिपी मार्केट रेट गर्नु भने क्यापिटलाइजेसन आउँछ। भनेपछि 42 लाख उसको कति छ भन्दाखेरि किता छ। भनेपछि 42 इन्टु 100 गर्नु भने 42 करोडको क्यापिटल रहेछ, उसको पेड क्यापिटल भयो। त्यसमा कति छ यसको भन्यो भने 31,50,000 प्रमोटर सेयर छ। त्यसमा 75% कसको छ भन्दाखेरि प्रमोटर सेयर छ। त्यसै गरी अर्को हेर्ने भने पब्लिक सेयर कति छ भन्दाखेरि 10,50,000 पब्लिक सेयर छ, यसको 25%। भनेपछि टोटल आउटस्ट्यान्डिङ सेयरको चाहिँ 25% कति भन्दाखेरि 10,50,000 हो। अब तपाईँले यही ठाउँमा तपाईँले हेर्ने भने आइपिओ निक्लिसकेपछि जस्तै इएनएलको केसमा तपाईँले भन्छ आइपिओ निक्लिसकेपछि के हुन्छ भन्दाखेरि जम्मा त हाम्रो 50 लाखको डिमान्ड त भइसक्यो भन्ने चाहिँ अब डाटा थाहा छैन, तर सबैले 50 लाख भन्दाखेरि त्यति होला भन्ने छ। 50 लाखले आइपिओ भर्छन्, जम्मा कति छ भन्दाखेरि चाहिँ जम्मा चाहिँ इन्भेस्टर कति छ टिएमएस खोलेको भने 8-9 लाख कतिको डाटा चाहिँ देखिरहेछ। भनेपछि यसको के एजम्सन गरिन्छ भने 50% मात्रै के हुन्छ भन्दाखेरि पब्लिकमा ट्रेडेड कम्पनी हुन्छ। भनेपछि योमा चाहिँ के छ भने 5,25,000 के गरेछ भन्दाखेरि उसले चाहिँ ट्रेडिङ गरेको हो। त्यसै गरी यसमा के हुन्छ भन्दाखेरि नर्मली बुझ्नुपर्ने कस्टमरले इन्भेस्टरले चाहिँ 3 वर्षपछि यो के हुन्छ भन्दाखेरि 100% कन्भर्ट कहाँ हुन्छ भन्दाखेरि पब्लिकमा हुन्छ 3 वर्षपछि हैन। भनेपछि यो भोलि गएर 31,50,000 कहाँ कन्भर्ट हुन्छ भन्दाखेरि 10 लाख के अरे सबै पब्लिकमा कन्भर्ट हुन्छ, भनेपछि बेच्न पाउँछ उसले। भनेपछि तपाईँले त्यही हो नर्मली के गर्छ भन्दाखेरि धेरैले हाइड्रो पावर भयो कुनै पनि कम्पनी के गर्छ भन्दाखेरि तपाईँले जति सक्दो के गर्छ भन्दाखेरि कममा सुरुमा आइपिओ खोल्छ, कममा आइपिओ खोल्छ, एकदमै कममा के गर्नु पर्यो भन्दाखेरि आइपिओ खोल्छ। भनेपछि तपाईँले यही ठाउँमा हेर्ने भने जति धेरै कम तपाईँले यही इएनएलको केस गर्नु पर्यो। म तपाईँले इएन भन्छु, इएनएलको कति छ भन्दाखेरि 90%
प्रमोटर छ 10% कति छ भन्दाखेरि पब्लिक छ 5,50,55,600 किता छ भनेको बाहिर किता नै कम छ किता नै के छ कम छ अब यो किता मैले किन भन्दाखेरि मैले सिबनलाई पनि यसको क्वेसन तपाईँले राख्दिनु होला सिबनलाई के थाहा पाउनु पर्यो भन्दाखेरि 5,55,000 किता लिनलाई पब्लिकबाट किन आइपिओ इस्यु गरेको पैसा चाहिँदैन भने उसलाई किन आइपिओ इस्यु गरेको आइपिओ किन इस्यु गर्ने तपाईँले पैसै चाहिँदैन भने तपाईँले आइपिओ किन इस्यु गर्ने यस्ता सम्भावित अरू कम्पनी पनि हुन सक्छन् धेरै छन् सिजिएसको 12% इस्यु गरेको छ शिवमको 12% इस्यु गरेको छ तपाईँले पैसै चाहिँदैन भने हामीसँग किन लिनु हामी पब्लिकसँग तपाईँले किन पैसा माग्ने ट्रेन्ड फेसन जस्तो अब यसको हेर्ने भने यसको प्राइस त अहिले पनि 11,1200 प्राइस भयो भोलि गएर सबै 90% पब्लिकमा कन्भर्ट हुन्छ कन्भर्ट भएपछि त्यो 1100 प्राइसमा तपाईँले 1100-1200 को प्राइसमा लानु पर्यो भने केही गर्नु पर्यो कम्पनीले कम्पनी प्रफिटमा होस् कि नहोस् कम्पनी चलोस् कि नचलोस् उसले के गर्छ भन्दाखेरि आफ्नो क्यापिटल के गरेछ भन्दाखेरि उठाइसकेको हुन्छ भनेको त यहाँ त शेयर मार्केटमा कम्पनीलाई ल्याएर ठुलो पैसा कुम्ल्याउने खेल भइरहेछ अनि चाहिँ सिबनले के बुझ्नु पर्यो भन्दाखेरि जुन कम्पनीले अलिकति पैसा चाहिन्छ त्यो कम्पनीले आइपिओ किन इस्यु गर्ने एटलिस्ट कति पर्सेन्टेज हुन्छ त्यो पर्सेन्टेज के गर्नु पर्यो भन्दाखेरि आइपिओ इस्यु गर्नै पर्ने हुन्छ या त तपाईँले आइपिओ इस्यु गर्ने दिनै भएन वा यो आइपिओ इस्यु नगर्दाखेरि जुन चाहिँ त्यो बिचको ग्याप अमाउन्ट फुलफिल गर्ने अरू कुनै विकल्प छ त ग्याप एमाउन्ट भनेको कुनै विकल्प छैन उसले त हामी उसले जम्मा लिएको भनेको 5,55,000 किता न हो 5,55,000 किता नै लिएको अब यो के भयो त भन्दाखेरि तपाईँपछि ट्रेडिङ भयो अब 5,55,000 कसलाई परेको छ भन्दाखेरि 5% कि कति पर्सेन्ट चाहिँ इन्स्टिट्युसन इन्भेस्टरलाई भयो त्यसको रिजर्भै हुन्छ त्यसै गरी बाँकी रहेको त 50 लाख इन्भेस्टमेन्ट छ नि त डिमान्ड छ 50 लाख डिमान्डको जम्मा 8-10 लाख टिएमएस छ भने कहिले कसरी आउँछ यो 5,55,000 किता आउँदैन नि सबलाई अनि अहिले कुदिरहेको कति भन्दाखेरि त्यही 40-50,000 60,000 किता कुदिरहेको छ त्यो त सीमित मान्छेहरू मिल्दै भन्ने नि कुरो मिलिहाल्यो अनि यो भनेको के त भन्दाखेरि लो क्याप कम्पनी हो जस्तै बाहिर के हुन्छ भन्दाखेरि मिड क्याप लार्ज क्याप मिड क्याप र स्मल क्याप के हुन्छ छुट्याएको हुन्छ यिनीहरूको नियमै छुट्टै हुन्छ उनीहरूको हेर्ने तरिकै छुट्टै हुन्छ यो भनेको पेनी स्टक भन्छ बाहिर चाहिँ यहाँ हामीले चाहिँ यही स्टकमा धेरै कुद्छन् फेरि बाहिर चाहिँ पेनी स्टक लिन्छ यिनीहरू स्मल क्याप स्टकमा यस्तो कम्पनीमा त हात हाल्नै हुँदैन भन्छ बाहिर लार्ज क्यापमा हात हाल्नु पर्यो ताकि कसैले के गर्छ भन्दाखेरि नचलाउन सकोस् कुनै अपरेटर नहोस् कुनै के नहोस् त्यो भनेको चाहिँ ब्लू चिप कम्पनी हो हाम्रो चाहिँ यही ब्लू चिप कम्पनी बस्दै के गर्छ भन्दाखेरि किनेर हुन्छ भनेको यो इएनएल जस्तो कम्पनी भनौँ न यसलाई नामै तोकेर भन्दा पनि यस्ता कम्पनीहरूमा चाहिँ 1100-1200 वा चाहिँ अलिकति यो प्राइसमा किन्नु त्यति ठिक चाहिँ हुँदैन प्राइस बढेको मात्रै हो नि न कम्पनीले ब्यालेन्स सिटले ग्रोथ खालि यसले सप्लाई कम भएर नि उसको प्राइस बढेको छ भित्र त केही पनि राम्रो भएको छैन सप्लाई कम भएर प्राइस बढेको सिम्पल हो अहिले गाडी सामान ब्लकेज गर्दै भने प्राइस बढ्दैन त्यो सामान ब्लकेज गरेकोले के गर्छ भन्दाखेरि इन्फ्लेसन गोदाममा राखेकोले के गर्छ भन्दाखेरि त्यसले बढाएको भने दिन सक्ने चाहिँ फेरि केही पनि हुँदैन त्यसो एकजना लगानीकर्ताले प्रश्न सोध्नु भएको छ यो अलिकति बाहिर आएको न्युजको आधारमा पनि सोध्नु भएको छ यो जुन चाहिँ नेपाल सरकार र भारत सरकार बिचको अस्तिको एउटा एमओयू हेर्ने हो भने भारतको रुपे भन्ने एउटा प्लेटफर्म चाहिँ नेपालमा पनि चल्छ भन्ने कुराहरू आएको छ यसले चाहिँ इम्प्याक्ट चाहिँ के पार्छ भन्ने खालको जस्तै कि पहिले रुपे भनेको के छ पनि थाहा पाउनु पर्यो होइन जस्तै कि हाम्रो नेटवर्क अहिले हेर्ने भने भिजा नेटवर्क र मास्टर नेटवर्क छ भनेको यो रुपे भने फोन पे भने जस्तो होइन नेटवर्क हो भिजा नेटवर्क मास्टर नेटवर्क जस्तै कि इन्डियाले के गर्यो भन्दाखेरि उनीहरूको एउटा लन्च गरेको त्यतिखेर के जनधन कुनै के योजनाहरू लन्च गरेछ मोदीले लन्च गर्दाखेरि चाहिँ त्यो रुपे किन लन्च गर्यो भन्दाखेरि इन्डियाले के हेऱ्यो भन्दाखेरि भिजाले सबै स्टेक होल्ड गरेको त्यसपछि मास्टर कार्डले होल्ड गरेको उसले के गर्यो भन्दाखेरि जति रेभेन्यू कहाँ जान्थ्यो भन्दाखेरि त्यो बाहिरै जान्थ्यो किन भिजा त बाहिरै कम्पनी हो त्यसको रेभेन्यू जति जेनेरेट हुन्छ सबै कहाँ जान्थ्यो भन्दाखेरि जो फी हुन्छ त्यो बाहिरै जान्थ्यो अनि इन्डियाले के गर्यो भन्दाखेरि सबै भिजाले लाने मास्टर कार्ड पनि लाने भने उसले के गर्यो भन्दाखेरि रुपे आफ्नै कार्ड के गर्यो भन्दाखेरि प्लेटफर्म के गर्यो भन्दाखेरि उसले लन्च गरेको यो चाहिँ भिजै हो त्यो पनि भिजा जसरी बुझ्नुहुन्छ भिजा नेटवर्क जसरी हो त्यो भनेको के त भन्दाखेरि त्यो नेटवर्क हो त्यो चाहिँ होइन अब यहाँ आएर के भन्नु भन्दाखेरि अस्तिकै तपाईँले चाहिँ लाइभमै हेर्नु भने त्यतिखेर के भन्यो भन्दाखेरि रुपे त लन्च गर्ने तर रुपे लन्च कसलाई दिने सुरुमा भने नि एसबिआई ब्याङ्क किनभने एसबिआई भनेको कसको भन्दाखेरि इन्डियन ब्याङ्कको होल्डिङ हो होइन अनि चाहिँ अब उसले के भन्यो भन्दाखेरि सबै मोनिटराइज राष्ट्रिय ब्याङ्क अन्तर्गत कसलाई दिने भने फर्स्टमा कसलाई दिने भन्दाखेरि एसबिआईलाई मोनिटर गर्ने अनि चाहिँ तपाईँले फ्युचर फोरकास्ट गर्ने भने एसबिआईको अपरेटिङ इन्कम के हुन्छ भन्दाखेरि इन्क्रिज हुन्छ त्यसले किन भन्दाखेरि त्यो भनेको त इन्डिया र नेपाल भनेको त धेरै के त भन्दाखेरि फाइनेन्सियल ट्रान्जेक्सन हुन्छ होइन यहाँबाट पनि बाढी जान्छ उताबाट के हुन्छ भन्दा धेरै जान्छन् भनेपछि त्यसले इम्प्याक्ट कहाँ गर्छ भन्दाखेरि अरू कसैलाई गर्दैन त्यसलाई इम्प्याक्ट गर्ने भनेको एउटा मात्रै ब्याङ्क हो त्यो भनेको कसलाई
एसबिआई ब्याङ्कलाई त्यसले इम्प्याक्ट गर्छ। भनेको यो कुराले चाहिँ एसबिआई ब्याङ्कको भविष्य चाहिँ राम्रो देखिन्छ, भविष्य चाहिँ राम्रो देखिन्छ ओभरअल देशको भन्दा पनि। खालि स्टकमा इम्प्याक्ट पर्दाखेरि कसको त भन्दाखेरि एसबिआईको चाहिँ इम्प्याक्ट चाहिँ राम्रो देखिन्छ हेर्ने हो भने चाहिँ। होइन ओभरअलको त छँदैछ, ओभरअलको त हेर्ने नै हो, तर डाइरेक्ट चाहिँ कसलाई हिट गर्यो भन्दाखेरि एसबिआईलाई के गर्यो भन्दाखेरि हिट गर्यो। यो यदि कार्यान्वयनको फेजमा गयो भने चाहिँ एसबिआई ब्याङ्क चाहिँ स्टक टु वाच चाहिँ हो एकदमै। हवस् त, आजका लागि यी प्रश्नहरू सकिए। तपाईँको महत्त्वपूर्ण समयका लागि धन्यवाद। हजुर नमस्ते। हवस् त दर्शकहरू, विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भई स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेलाई पनि बिदा दिनुहोस्। नमस्ते। अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद।